हिजो हामीले के गर्यौं त भन्दाखेरि यो फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा है, फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा हामीले विभिन्न एंगलहरुको चाहिँ फर्मुलाहरु हेरेका थियौं है। त्यसमा चाहिँ हामीले sin 90 डिग्री माइनस थीटा cos 90 डिग्री माइनस थीटा tan 90 डिग्री माइनस थीटा त्यस्तै गरी cosec 90 डिग्री माइनस थीटा sec 90 डिग्री माइनस थीटा cot 90 डिग्री माइनस थीटा बराबर के हुन्छ भन्ने कुरा हामीले हेरौं। सबभन्दा पहिला सुरुमा है sin 90 डिग्री माइनस थीटा बराबर cos थीटा हुने रहेछ। के हुने रहेछ? sin changes to cos अनि फेरि cos changes to sin, त्यस्तै गरी tan changes to cot अनि cot changes to tan, त्यसै गरी cosec changes to sec अनि sec changes to cosec। यो हेरेर है त यहाँ हेर त sin changes to cos, अब cos केमा परिवर्तन हुने भयो? sin मा हो। त्यस्तै गरी tan cot मा चेन्ज हुने भयो, त्यस्तै गरी cosec sec मा चेन्ज हुने भयो, sec cosec मा चेन्ज हुने भयो, cot tan मा चेन्ज है। त यसरी चाहिँ हामीले हेरेका थियौं। त्यसै गरी यो प्लस हुँदाखेरि पनि हुने यही हो, तर क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्टमा पुग्यो हो हैन। सेकेन्ड क्वाड्रेन्टमा पुग्न साथ हामीले एउटा अर्को कुरा पनि हिजो के रे डिक्लेयर गरेका थियौं। यो 0 डिग्री हो, यो 90 डिग्री हो, यो 180 डिग्री हो, यो 270 डिग्री, यो 360 डिग्री भयो भने हामी यसलाई फर्स्ट क्वाड्रेन्ट भन्छौं, यसलाई सेकेन्ड क्वाड्रेन्ट भन्छौं, यसलाई थर्ड क्वाड्रेन्ट भन्छौं र यसलाई फोर्थ क्वाड्रेन्ट भन्छौं भनेका थियौं। र फोर्थ क्वाड्रेन्टमा सी, फर्स्ट क्वाड्रेन्टमा ए, सेकेन्डमा एस र थर्डमा टी पोजिटिभ हुन्छ। यो भनेको cos पोजिटिभ हुन्छ, cos को उल्टो sec पनि पोजिटिभ हुन्छ। यसमा अल पोजिटिभ हुन्छ, यसमा sin र cosec पोजिटिभ हुन्छ, sin को उल्टो cosec, यसमा tan र tan को उल्टो cot पोजिटिभ हुन्छ। यति कुरा हामीले हिजो हेरेका थियौं हो। कास्ट रुल भनेर चाहिँ यसलाई हामीले सम्झन सक्छौं। त अब यहाँनिर हेर्ने हो भने sin 90 प्लस थीटा, यहाँनिर 90 प्लस थीटा भन्ने बित्तिकै यहाँबाट एन्टी क्लकवाइज डाइरेक्सनमा एंगलको अब्जर्भेसन भनेर भनिसके मैले। हाम्रो सर्वेमा चाहिँ नर्थ लाइनबाट क्लकवाइजतिर जाने हो हैन। यो म्याथमेटिक्समा चाहिँ पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिसबाट चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा एंगललाई चाहिँ पोजिटिभ भनिन्छ है। मैले हिजोको यो कुरा भनिसकेको छु। त त्यो हिसाबले 90 प्लस थीटा भन्ने बित्तिकै 90 भन्दा बढी 180 भन्दा कम भनेको सेकेन्ड क्वाड्रेन्टमा पुग्यो। त्यसो हो भने त्यति बेला चाहिँ के हुन्छ त, sin 90 प्लस थीटा भन्नु र cos थीटा भन्नु एउटै हुन्छ, किनभने यहाँ sin र cosec पोजिटिभ हुन्छ, sin र cosec पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। ठीक छ, यहाँसम्म हामीले हिजो हेरिसकेका छौं। अब यस पछाडि यहाँ हेर त, यो सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ भन्दाखेरि 90 बाट थीटा घटाउँदा पनि, 90 बाट समथिङ जोड्दा पनि सेकेन्ड क्वाड्रेन्टमा पुग्ने हो। 180 बाट समथिङ घटाइयो भने पनि त आखिर सेकेन्ड क्वाड्रेन्टमै हो नि। जस्तो 180 बाट 10 घटाउँदा के हुन्छ? 170 हुन्छ। यो 170 भने पनि त यही भित्र हो नि। 90 भन्दा बढी 180 भन्दा कम। 180 बाट 40 घटाउ त यो पनि त के हुन्छ? 140 डिग्री हुन्छ। यो पनि त आखिरमा यही भित्र पर्ने हो नि। भनेको यो 180 माइनस थीटा भन्यो भने पनि यहीँनेर पर्छ, यो सेकेन्ड क्वाड्रेन्टमै पर्छ है। त्यसो हुँदाखेरि हामी यहाँनेर अब 180 माइनस थीटाको पनि हेर्छौं रेशियो। sin 180 डिग्री माइनस थीटा बराबर के हुन्छ?
cos 180 डिग्री माइनस थीटा बराबर के हुन्छ tan 180 डिग्री माइनस थीटा बराबर के हुन्छ cosec 180 डिग्री माइनस थीटा बराबर के हुन्छ sec 180 डिग्री माइनस थीटा बराबर के हुन्छ cot 180 डिग्री माइनस थीटा बराबर के हुन्छ है। यहाँ हेर त यो 0 डिग्री र 180 डिग्री एउटै लाइनमा पर्ने भएको हुँदाखेरि यो sin 180 माइनस थीटा भनेको sin थीटै हुन्छ, cos 180 माइनस थीटा भनेको cos थीटै हुन्छ, tan 180 माइनस थीटा भनेको tan थीटै हुन्छ, cosec को cosec नै हुन्छ, sec को sec नै हुन्छ, cot को cot नै हुन्छ है। त्यसो हुँदाखेरि यहाँनिर हामी के लेख्छौं sin थीटा लेख्छौं, यहाँनिर हामी cos थीटा लेख्छौं, यहाँनिर हामी tan थीटा लेख्छौं, यहाँनिर हामी cosec थीटा लेख्छौं, यहाँनिर हामी sec थीटा लेख्छौं र यहाँनिर cot थीटा लेख्छौं। तर कहाँ प्लस लेख्ने कहाँ माइनस लेख्ने भन्ने कुरामा चाहिँ 180 माइनस थीटा भन्नासाथ हामी कुन क्वाड्रेन्टमा छौं सेकेन्ड क्वाड्रेन्टमा, किनभने 180 बाट केही कुरा घटाइयो भने हाम्रो के हुन्छ 180 भन्दा कम हुन्छ 90 भन्दा बढी हुन्छ। यदि यो थीटा 90 भन्दा सानो छ भने, यदि यो थीटा एक्युट एंगल हो भने 180 बाट एक्युट एंगल घटाइयो भने पक्कै पनि 90 भन्दा बढी हुन्छ तर 180 भन्दा कम हुन्छ। त्यसो हुँदाखेरि यो कहाँनिर पुग्छ सेकेन्ड क्वाड्रेन्टमै पुग्छ र त्यो हिसाबले चाहिँ यति हामीले लेख्न मिल्यो है। अब sin र cosec मात्रै पोजिटिभ हुन्छ, यहाँनिर sin र cosec मात्रै पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ, बाँकी सबैलाई हामीले नेगेटिभ बनाइदियौँ। यसरी चाहिँ यो फर्मुला पनि हामीले सम्झाउन सक्छौं। sin 180 माइनस थीटा sin थीटा, cos 180 माइनस थीटा माइनस cos थीटा, tan 180 माइनस थीटा माइनस tan थीटा, cosec 180 माइनस थीटा cosec थीटा, sec 180 माइनस थीटा माइनस sec थीटा, cot 180 माइनस थीटा माइनस cot थीटा। यसको भनाइको मतलब के हो भन्दाखेरि sin 30 डिग्री भन वा sin 180 माइनस 30 भने कति हुन्छ 150 डिग्री भन, एउटै हो कुरा है। माइनस sin 10 डिग्री भन वा सरी माइनस cos 10 डिग्री भन वा cos 180 माइनस 10 भने कति हुन्छ 170 भन, एउटै हो कुरा। cos 170 को भ्यालु नि cos 10 को भ्यालु बराबर आउँछ तर माइनसमा आउँछ के, यसको मतलब त्यही हो। पुरो बुझ्यो? cos 170 को भ्यालु माइनसमा आउँछ तर त्यो भ्यालु चाहिँ cos 10 डिग्री बराबरको हुन्छ भन्न खोजेको है। यो कुरा हामीले क्याल्कुलेटरमा खिचेर कन्फर्म गर्न सक्छौं है। अब हामी तेस्रो क्वाड्रेन्टतिर लागौं। जसरी हामीले सेकेन्ड क्वाड्रेन्टलाई के भन्यौं 90 प्लस थीटा भन्यौं अथवा 180 माइनस थीटा भन्यौं है। 90 प्लस थीटा भन्नु र 180 माइनस थीटा भन्नु हामी सेकेन्ड क्वाड्रेन्टमै रहन्छौं। त्यसैगरी थर्ड क्वाड्रेन्टलाई हामी के भन्न सक्छौं, थर्ड क्वाड्रेन्टमा पर्ने एंगललाई हामी के भन्न सक्छौं 180 डिग्री प्लस थीटा अथवा 270 डिग्री माइनस थीटा हो। यो लेखिसक्यो होला भन्ठाने मैले, यहीँनिर मैले प्लस दिएँ। हामी थर्ड क्वाड्रेन्टतिर लाग्यौं है। थर्ड क्वाड्रेन्टमा है अब थर्ड क्वाड्रेन्टमा चाहिँ कुन पोजिटिभ कुन नेगेटिभ हुन्छ भन्ने कुरामा हामी हेर्छौं। हेरौँ त, थर्ड क्वाड्रेन्ट भन्न साथ यो 180 प्लस थीटा भन्ने बित्तिकै 180 भनेको 0 को सिधाको लाइन हो, त्यसले गर्दा यहाँ पनि सेम हुने भयो है। cos 180 प्लस थीटा भनेको cos थीटा, sec 180 प्लस थीटा भनेको sec थीटा, cot 180 प्लस थीटा भनेको cot थीटा, जे छ त्यही, नो चेन्ज छैन। sin cos मा tan cot मा cosec sec मा त यो 90 र 270 मा मात्रै चेन्ज हुने है। एउटै लाइन भयो नि त 90 र 270, त्यसले गर्दा यहाँ मात्र चेन्ज हुन्छ, अन्यत्र यो 0 र 180 मा चेन्ज हुँदैन। ठीक छ। अब यहाँनिर हेरौँ त, अब यहाँ हेरौँ त, यो थर्ड क्वाड्रेन्ट भन्न साथ
त्यहाँ के पोजिटिभ हुन्छ त ट्यान र कट पोजिटिभ हुन्छ है ट्यान र कट पोजिटिभ हुन्छ बाँकी सबैमा नेगेटिभ लेख्ने है यहाँ केमा चेन्ज हुन्छ ट्यान र कटमा चेन्ज हुन्छ किनभने यहाँ हेर त थर्ड क्वाड्रेन्ट भनेको 180 भन्दा बढी 270 भन्दा कम 180 भन्दा बढी भएन यो 180 मा केही जोड्यो भने त त्यो 180 भन्दा बढी भयो कि भएन हैन त्यसले गर्दाखेरि यो के हुने भयो त ट्यान र कट पोजिटिभ हुने भयो बाँकी सबै नेगेटिभ हुने ठीक छ 90 र 270 मा चाहिँ के हुन्छ भनेदेखि चेन्ज हुन्छ यो यस्तो है 90 र 270 एउटै लाइन भयो हुनाले यहाँ चेन्ज हुन्छ 0 र 180 एउटै लाइन भयो हुनाले 0 र 180 मा चेन्ज हुँदैन है अझै पनि हामी थर्ड क्वाड्रेन्टमै छौं अझै पनि हामी अब यो थर्ड क्वाड्रेन्टलाई नै हामी फेरि पनि अर्को एक्सप्रेसन साथ यदि हामी 270 डिग्री माइनस थीटा भन्छौं भने अझै पनि त हामी केमा छौं थर्ड क्वाड्रेन्टमै छौं हो त्यसैगरी cos को पनि गरौँ cos 270 डिग्री माइनस थीटा tan 270 डिग्री माइनस थीटा cosec 270 डिग्री माइनस थीटा sec 270 डिग्री माइनस थीटा cot 270 डिग्री माइनस थीटा है ल हेरौँ त अब यहाँनिर 270 आउन साथ हामीले के गर्छौं चेन्ज गर्छौं sin cos मा cos sin मा tan cot मा cot tan मा cosec sec मा sec cosec मा यो के हुने भयो cos थीटा यो हुने भयो sin थीटा यो हुने भयो cot थीटा यो हुने भयो sec थीटा यो हुने भयो cosec थीटा यो हुने भयो tan थीटा अब 270 माइनस समथिङ भन्नुको मतलब त 270 भन्दा सानो भयो भनेको हामी थर्ड क्वाड्रेन्टमै छौं भनेको tan र cot दुईटा पोजिटिभ बाँकी सबै नेगेटिभ tan र cot लाई पोजिटिभ राख्ने बाँकी सबैलाई नेगेटिभ छोड्दिने यहाँसम्म बुझिया छ यहाँसम्म बुझिएको छ कुसुमलाल छैन के छैन कहाँनेर बुझिएन ल लास्टमा रिभाइज गरौँला मैले अब हामी फोर्थ क्वाड्रेन्टतिर लागौँ फोर्थ क्वाड्रेन्टमा एंगल भनेको कतिदेखि कतिसम्म हुन्छ 270 देखि 360 डिग्री सम्म हुन्छ हो त 270 प्लस समथिङ भन्नु र 360 माइनस समथिङ भन्नुमा हामी कहाँनेर पुग्या हुन्छौं त फोर्थ क्वाड्रेन्टमा पुग्या हुन्छौं 270 प्लस थीटा वा 360 माइनस थीटा भन्दाखेरि हामी कहाँ पुग्या हुन्छौं फोर्थ क्वाड्रेन्टमा पुग्या हुन्छौं अब पहिला 270 प्लस थीटा को हेरौं sin 270 प्लस थीटा cos 270 प्लस थीटा tan 270 प्लस थीटा cosec 270 प्लस थीटा sec 270 प्लस थीटा र cot 270 प्लस थीटा मैले भनिहाले 270 र 90 एउटै लाइनमा छ के हुन्छ चेन्ज हुन्छ साइन cos मा परिवर्तन हुन्छ cos sin मा
ट्यान कटमा परिवर्तन हुन्छ, कट ट्यानमा परिवर्तन हुन्छ, कसेक सेकमा परिवर्तन हुन्छ र सेक कसेकमा परिवर्तन हुन्छ। त्यसो हुँदाखेरि साइन चेन्जेस टु कस, कस चेन्जेस टु साइन, ट्यान चेन्जेस टु कट, कसेक चेन्जेस टु सेक, सेक चेन्जेस टु कसेक र कट चेन्जेस टु ट्यान। -270 माइनस थीटा भन्नु र साइन 180 माइनस प्लस थीटा भन्नु एउटै हो? होइन, एउटै होइन, एउटै होइन, तर क्वाड्रन्ट चाहिँ एउटै क्वाड्रन्टमा पर्ने भन्न खोजेको है। 180 मा तिमी 90 भन्दा सानो कुनै कुरा जोड है, 180 मा 90 भन्दा सानो कुनै कुरा जोड। यो थीटा भनेको एक्युट एंगल हो है, न्यून कोण। 180 मा न्यून कोण जोड, कहिले पनि 270 भन्दा बढी आउँदैन त्यो। र 270 मा न्यून कोण घटाउ, त्यो कहिले पनि 180 भन्दा कम हुँदैन। 270 मा न्यून कोण घटाउ, 180 भन्दा सानो हुँदैन। 180 मा न्यून कोण जोड, 270 भन्दा बढी हुँदैन। त्यसो हुँदाखेरि यो कहाँ पर्छ? थर्ड क्वाड्रन्टमै पर्छ। कुरो बुझ्यो? त्यसैगरी 270 मा न्यून कोण जोड, 360 भन्दा बढी हुँदैन। 360 मा न्यून कोण घटाउ, 270 भन्दा कम हुँदैन। अर्थात् 270 प्लस थीटा भन वा 360 माइनस थीटा भन, त्यो फोर्थ क्वाड्रन्टमै पर्छ। 270 देखि 360 डिग्री भित्रमै पर्छ त्यो है। अब यहाँ हेरौँ त, फोर्थ क्वाड्रन्टमा के हुन्छ त? कस र सेक पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। त्यसो हुँदाखेरि कस र सेकलाई पोजिटिभ छोड, बाँकी सबैलाई नेगेटिभ बनाऊ। अब यहाँनिर फेरि हेरेर, ओहो यहाँ त कस पनि नेगेटिभ आएको छ अनि यहाँनिर चाहिँ सेक पनि नेगेटिभ आएको छ भन्नु होला। त्यो हेर्ने होइन, हेर्ने कतापट्टिको हो? कतापट्टिको हेर्ने हो? लेफ्ट ह्यान्ड साइडको हेर्ने हो। कस 270 प्लस थीटाको भ्यालु पोजिटिभ हुन पर्यो, सेक 270 प्लस थीटाको भ्यालु पोजिटिभ हुन पर्यो, बाँकी सबैको नेगेटिभ हुन्छ है। ट्यानको नेगेटिभ हो, साइन पनि नेगेटिभ हो, ट्यानको पनि नेगेटिभ हो, कसेक पनि नेगेटिभ हो हैन, कट पनि नेगेटिभ हो। ठिक छ, बुझिया छ कुरो? अब फोर्थ क्वाड्रन्टलाई नै हामीले कसरी पनि अभिव्यक्त गर्न सक्छौं भने 360 माइनस थीटा पनि भन्न सक्छौं हो। ठिक छ, साइन 360 डिग्री माइनस थीटा। अथवा सिम्पली यहाँ हेरौँ त, यो भनेको यो 0 पनि त हो नि 360 भने हैन। 360 भने त 0 पनि हो नि। त्यसले गर्दा यहाँनिर हामी के गरौँ भने यो भन्नु र साइन 0 डिग्री माइनस थीटा भन्नु एउटै हो। त 0 डिग्री माइनस थीटा भन्नु र सीधा सीधा मैले यसलाई साइन माइनस थीटा भने पनि त एउटै हो नि। यो बुझिरा छौ? साइन 360 डिग्री माइनस थीटा भन्नु हामी फोर्थ क्वाड्रन्टमा पुगेका हुन्छौं। त त्यो 360 भन्नु र 0 भन्नु त एउटै हो। त्यसले गर्दा 360 को ठाउँमा 0 राख्यो भने पनि एउटै हो कुरा। त 0 माइनस थीटा भन्नु र सिधै माइनस थीटा लेख्नु पनि त एउटै हो नि। त्यसले गर्दा साइन 360 डिग्री माइनस थीटा भन वा सिधै साइन माइनस थीटा भन, एउटै हो कुरा है। र यो बराबर कति हुन्छ हामी हेर्छौं। त्यसैगरी कस 360 डिग्री माइनस थीटा भन वा सिधै कस माइनस थीटा भन, एउटै हो कुरा। र यो बराबर कति हुन्छ हामी हेर्छौं। tan 360 डिग्री माइनस थीटा भन वा सिधै tan माइनस थीटा भन, यो कति हुन्छ हामी हेर्छौं। त्यस्तै गरी कसेक 360 डिग्री माइनस थीटा भन वा सिधै कसेक माइनस थीटा भन, कुरा एउटै हो। सेक 360 डिग्री माइनस थीटा भन वा सिधै सेक माइनस थीटा भन, कुरा एउटै। र यो बराबर के हुन्छ हामी निकाल्छौं। कट 360 डिग्री माइनस थीटा भन
वा सिधै कट माइनस थीटा भन्न कुरा उठ्यो है। र यो बराबर के हुन्छ हामी निकाल्छौँ। ल हेरौँ त। अब यो भनेको कुन क्वाड्रेन्ट हो त? यो भनेको फोर्थ क्वाड्रेन्ट हो। फोर्थ क्वाड्रेन्टमा कस र सेक पोजिटिभ हुन्छ, अर्थात् कस र सेक पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। भनेपछि यो भनेको माइनस साइन थीटा, यो भनेको कस थीटा सिधा सिधा, किनभने 360 छ। 360 भनेको पनि 0 हो। 0 भनेपछि चेन्ज हुने भएन, नो चेन्ज, जे छ त्यही राख्ने, ट्यानको ट्यानै राख्ने हैन। कसेकको कसेक नै राख्ने, सेकको सेक नै राख्ने, कटको कट नै राख्ने। तर कहाँ प्लस कहाँ माइनस भन्दा यहाँ एउटा प्लस यहाँ एउटा प्लस, बाँकी सबैमा माइनस। त यो भयो हाम्रो के त, यसलाई हामी नेगेटिभ एङ्गल फर्मुला पनि भन्छौँ। के भन्छौँ? नेगेटिभ एङ्गल फर्मुला पनि भन्छौँ यसलाई। मेन कुरो यसमा बुझ्न पर्ने भनेको यो CAST यही हो, कुन क्वाड्रेन्टमा पर्छ हैन भन्ने कुरा थाहा पाउन पर्यो। र कुन क्वाड्रेन्टमा पर्छ भन्ने थाहा पाउन साथ हामीले के गर्न सक्छौँ त, निकाल्न सक्छौँ है। अब यो सबै कुरालाई एकमुष्ट रूपमा मैले एउटा फर्मुला भन्छु। अहिले हामीले कतिवटा फर्मुला हेर्यौँ भने यो फर्स्ट क्वाड्रेन्टमा हामीले 90 माइनस थीटा हेर्यौँ हैन, एउटा 6 वटा भयो, 1 2 3 4 5 6 वटा, यहाँ 12 वटा, 12 त्यहाँ 36, 36 र 6 ले 42 वटा फर्मुला हामीले हेर्यौँ है। साइन 90 माइनस थीटादेखि लिएर यहाँसम्मको फर्मुला हेर्दा हामीले जम्मी 42 वटा फर्मुला हेर्यौँ। यो 42 वटै फर्मुलालाई एकमुष्ट रूपमा एकैपटक याद गर्ने तरिका छ, त्यो मैले भन्छु। त्यो भनेको के हो त भन्दाखेरि n इन्टु 90 डिग्री प्लस माइनस थीटा, यसमा पहिला परिवर्तन गर्ने, यो फर्ममा लैजाने है। त्यस पछाडि के गर्ने, यदि n अड भयो, अड भने बिजोर, यदि n बिजोर भयो भने साइन चेन्जेस टु कस, कस चेन्जेस टु साइन, त्यसै गरी ट्यान चेन्जेस टु कट, कट चेन्जेस टु ट्यान, त्यसै गरी कसेक चेन्जेस टु सेक, सेक चेन्जेस टु कसेक। त्यस्तै गरी यदि n इभेन भयो, इभेन भनेको जोड हो, जोड भयो भने के हुन्छ, नो चेन्ज, त्यति बेला चेन्ज हुँदैन। अब यसको एक्जाम्पल हेरौँ। तिमीहरूले यो ठ्याक्कै कुरो बुझेनौ होला कि यो n भने के हो हैन, कस्तो हो, के हो, कसो हो। जस्तो त्यो अघिको 42 वटा फर्मुला मध्ये कुनै एउटा फर्मुला मैले हेर्छु है, र सँगसँगै लास्टमा यो के हुने भने प्लस हुने वा माइनस हुने, यो केले निर्धारण गर्छ, कास्ट रुलले निर्धारण गर्छ। ठिक छ। अब हेरौँ इक्जाम्पल हेरौँ। त्यो अघिकै 42 वटा फर्मुला मध्ये कुनै एउटा फर्मुला मैले हेर्छु है त। जस्तो ल ट्यान 180 डिग्री माइनस थीटा बराबर के हुने है। त यसलाई हामी के भन्न सक्छौँ, ट्यान 180 लाई के भन्न सकिन्छ, 2 इन्टु 90 डिग्री माइनस थीटा भन्न सकिन्छ। यो 2 भने के हो, अब यहाँ हेर है, यो 2, यो n इन्टु 90 भनेको जस्तै यो 2 इन्टु 90 भने त्यही हो। यो 180 लाई 90 इन्टु कति भन्न सकिन्छ, हो यो कति भनेकै के हो त, जोर कि बिजोर भन्ने हेर्ने हो तिमीले
2 भनेको के हो त जोड संख्या हो, त्यसले गर्दा यहाँ चेन्ज हुँदैन, जे छ त्यही हुन्छ। यहाँ के आन्सर आउँछ tan थीटा नै आउँछ। अब प्लस राख्ने कि माइनस राख्ने भन्ने कुरा चाहिँ कास्ट रुलबाट निर्धारण गर्ने। कास्ट रुल भनेको CAST यही हो हैन, यो 0 डिग्री, यो 90 डिग्री, यो के हो त 180 डिग्री, यो 270 डिग्री। है तिम्रो यहाँनिर झुक्केला है, यहाँनिर 0 लेखौला फेरि। यो x एक्सिसमा 0 हुने हो, y एक्सिसमा 90, x ड्यासमा 180, y ड्यासमा 270। किनभने रेफरेन्स एक्सिस भनेको x एक्सिस हो म्याथमेटिक्समा। हाम्रो सर्वेमा चाहिँ नर्थलाई 0 मान्छौँ हैन, बियरिङ नाप्दाखेरि। यहाँ चाहिँ एंगलको मेजरमेन्ट भनेको चाहिँ जहिले पनि पोजिटिभ डाइरेक्सन अफ x एक्सिसबाट हुन्छ र एन्टी क्लकवाइज डाइरेक्सनमा हुन्छ। त्यसले गर्दा यो 0, 90, 180, 270 भयो हैन। अब हामीले हेर्न पर्यो के त भन्दाखेरि 180 माइनस समथिङ गर्दा कहाँ पुग्छौँ हामी। 180 मा केही कुरा घटाइयो भने 180 भन्दा बढी हुन्छ कि 180 भन्दा कम हुन्छ? 180 भन्दा कम हुन्छ होला, किनभने 180 बाट कुनै कुरा घटाइएको छ। त्यो 180 भन्दा सानो हुने भयो, त्यो यहाँनिर हुने भयो। त्यसले गर्दा यहाँ के पोजिटिभ हुन्छ त यस भनेको साइन र साइनको उल्टो कसेक, यति दुईटा पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। अब हामीलाई सोधिएको छ tan, त tan के हुने भयो त यहाँ नेगेटिभ हुने। अब अघिको फर्मुलामा हेर त tan 180 माइनस थीटा भनेको माइनस tan थीटा छ कि छैन? छ, कुरो बुझियो? एउटै फर्मुलाले तिमीलाई काम गर्ने भयो अब सबैका लागि। त्यस्तै गरी अर्को हेरौँ एउटा, कसेक 270 डिग्री प्लस थीटा, यो बराबर कति हुन्छ? पहिला सुरुमा हामीले यसलाई के गर्न पर्यो, कसेक 270 लाई हामी के भन्न सक्छौँ, 3 गुणा 9 भन्न सक्छौँ, 90, 3 गुणा 90 प्लस थीटा, यो भन्न सकिन्छ। 270 भनेको 90 × 3 हो कि हैन? अब यो 3 के भयो, 3 के भयो बिजोर भयो। यो 3 बिजोर हुनासाथ के हुने भयो, चेन्ज हुने भयो। कसरी चेन्ज हुने भयो, साइन कसमा, कस साइनमा, ट्यान कटमा, कट ट्यानमा, कसेक सेकमा, सेक कसेकमा। त्यसले गर्दा यो के हुने भयो त सेक थीटा हुने भयो। अब प्लस हुने वा माइनस हुने कास्ट रुलले निर्धारण गर्छ। 270 प्लस समथिङ भन्नुको मतलब हामी यहाँनिर आइपुग्यौँ, यहाँनिर कस र सेक पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। त कस र सेक हो त यो हैन नि, कसेक हो यो त, कसेक हो। कसेक के हुने भयो, नेगेटिभ हुने भयो। त्यसले गर्दा यहाँ माइनस हुने भयो। बुझिएको छ कि छैन यहाँसम्म? बुझिएको छ? यदि यहाँ हेर है, फेरि मधुसूदनले फेरि भन्नु भएन भने छ, ठिक छ ल, यहाँ हेर त, यो 90 डिग्रीमा कति गुणन गर्दा तिम्रो चाहिँ यहाँनिर भएको कुरा आउँछ त्यो हेर्ने। त्यो कति चाहिँ जोर हो वा बिजोर हो भन्ने कुरा हेर्ने। बिजोर भयो भने साइन कसमा परिवर्तन गर्ने, कसलाई साइनमा परिवर्तन गर्ने, ट्यानलाई कटमा परिवर्तन गर्ने, कटलाई ट्यानमा परिवर्तन गर्ने, कसेकलाई सेकमा परिवर्तन गर्ने, सेकलाई कसेकमा परिवर्तन गर्ने। जस्तो यहाँनिर के छ त भन्दाखेरि कसेक 270 प्लस थीटा छ, कसेक केमा परिवर्तन हुने भयो त अब सेकमा परिवर्तन हुने भयो, किनभने 270 भनेको 90 × 3 हो र 3 भनेको बिजोर हो हैन। बिजोर हुनासाथ हामीले के गर्छौँ त, बिजोर आयो भने चेन्ज गर्छौँ, जोर आयो भने चेन्ज गर्दैनौँ, जोर आयो भने जे छ त्यही राख्छौँ, साइनको साइन हैन। यसको मतलब के त, साइनको साइन नै हुने भयो, कसको कस नै हुने भयो, ट्यानको ट्यान नै हुने भयो हैन, कसको कसेकको कसेक हुने भयो, सेकको सेक हुने भयो, कटको कट हुने भयो। त्यसले गर्दा यहाँ ट्यानको ट्यानै हो, किनभने यो के हो त यन जोर संख्या हो, चेन्ज हुँदैन। यदि बिजोर भयो भने चाहिँ साइन कसमा परिवर्तन हुन्छ, कस साइनमा, ट्यान कटमा परिवर्तन हुन्छ, कट ट्यानमा,
कसेक सेकमा परिवर्तन हुन्छ, सेक कसेकमा परिवर्तन हुन्छ। ल यति भने मैले। अब यो यसपछि चाहिँ तिमीहरूले आफैले प्र्याक्टिस गर अनि थाहा पाउँछौ। ओके, ल सार्ने भने सारिहाल। अब एउटाले फेरि सोध्यो 360 डिग्री माइनस थीटा भन्नु र 0 डिग्री माइनस थीटा भन्नु एउटै कसरी भयो भनेछ हैन। यहाँ हेर त, यो 0 डिग्री भयो, यो 90 डिग्री भयो, यो 180 डिग्री भयो, यो 270 डिग्री भयो। यही होइन 360 डिग्री भनेको। 360 डिग्री भन्नु र 0 डिग्री भन्नु त एउटै हो नि, आखिरमा घुमी फेरि त्यही आइपुग्ने हो नि हैन। त्यसले गर्दा हामी 0 डिग्री माइनस थीटा भन्नु र 360 माइनस थीटा भन्नु एउटै मान्छौँ। र यसलाई कसरी पनि तिमीले बुझ्न सक्छौ भने, जस्तो यहाँनिर कुनै एङ्गल छ भनेदेखि यो के हो, एन्टी क्लकवाइज डिरेक्सनमा गयो हो। अब यहाँनिर कुनै एङ्गल छ भनेदेखि तिमीले यसरी नाप्छौ, यो एन्टी क्लकवाइज डिरेक्सनमा गयो। यसरी नाप्यो भनेदेखि त एन्टी क्लकवाइजको अपोजिट भयो नि। त्यसले गर्दा यदि एन्टी क्लकवाइजलाई तिमीले पोजिटिभ रूपमा लिँदैछौ भने यसलाई नेगेटिभ एङ्गल भन्न पर्यो कि परेन। जुन डिरेक्सनमा तिमीले एङ्गलको रेफरेन्स लिएर राखेका छौ त्यसको अपोजिटतिर यदि तिमीले मेजर गर्दैछौ भने त्यसलाई हामी के भन्छौँ, नेगेटिभ एङ्गल भन्छौँ। 0बाट एन्टी क्लकवाइज जानुपर्ने, गइदियो क्लकवाइज भनेपछि यतापट्टि यदि तिमीले 10 डिग्री प्राप्त गर्यो भने यो 10 डिग्रीलाई हामी के भन्छौँ, माइनस 10 डिग्री भन्दैनौँ हैन। अथवा तिमीले यसलाई कसरी पनि बुझ्न सक्छौ भनेदेखि नि, जस्तो तिमीले यदि माइनस 30 डिग्री भन्यो, माइनस 30 डिग्री भन्नु र 330 डिग्री भन्नु एउटै हो नि, भन्नु एउटै हो। अब कसरी एउटै हो भनौँला हैन, कसरी एउटै हो भनौँला। ल हेर, अब यहाँनिर यो 10 डिग्री भयो, तर हामीले के भनेका छौँ, यो 0 डिग्री हो, यो 90 डिग्री हो, यो 180 डिग्री हो, यो 270 डिग्री हो र यो 360 डिग्री हो। एङ्गलको मेजरमेन्ट एन्टी क्लकवाइज डिरेक्सनमा गरिन्छ म्याथमेटिक्समा है। सर्वेमा चाहिँ हामी क्लकवाइज डिरेक्सनमा हेर्छौँ। त यहाँनिर यदि यो एन्टी क्लकवाइज डिरेक्सनबाट जाने भने 90 भयो, 180 भयो, यहाँ 270 भयो, यहाँ आइपुग्दा कति हुन्छ त, कति हुन्छ भने टोटल यहाँ पुग्दा 360 हुन्थ्यो हैन। 360 नपुग्नलाई कतिले रोक्यो त भन्दा 360 पुग्नलाई 10 ले रोक्यो भनेको यो टोटल कति हुने भयो त, 350 डिग्री हुने भयो। त 350 डिग्री भन्नु र माइनस 10 डिग्री भन्नु एउटै रहेछ हो। त 350 भनेकै 360 डिग्री माइनस 10 डिग्री हो कि होइन, यो भन्नु र माइनस 10 डिग्री भन्नु एउटै रहेछ। अर्थात् यो 10 को ठाउँमा थीटा राख्दियौ, 360 डिग्री माइनस थीटा भन्नु र माइनस थीटा भन्नु एउटै रहेछ कि रहन्छ त।
cosec 270 प्लस 0 भनेको sec 0 हुन्छ, एकदम मजाले हुन्छ है। cosec 270 प्लस 0 भनेको sec 0 हुन्छ, तर माइनस sec 0 हुन पर्यो है, माइनस sec 0 हुन पर्यो है। यहाँ हेर त, cosec 270 प्लस 0 भनेको के हुन पर्यो, sec 0 हुन पर्यो, तर केमा हुनु पर्यो, माइनसमा हुनु पर्यो, किनभने 270 प्लस थीटा भनेको फोर्थ क्वाड्रेन्ट हो र त्यति बेला चाहिँ माइनसमा आउँछ। cosec चेन्जेस टु sec। ल अब यति भइसके पछाडि एकैछिन म सिलेबस हेर्दै गर्छु। ओके, cos माइनस थीटा इक्वल टु माइनस cos थीटा हुँदैन नि, कसरी हुन्छ यार? एउटै कुरा तिमीहरू बारम्बार सोधिरहेको छौ, दिक्क लाग्छ यार। यहाँ हेर, फेरि हेर, प्र्याक्टिस गर के, तिमीहरू प्र्याक्टिसै पुगेको छैन तिमीहरूलाई। यो 2 घण्टाको क्लासले केही पनि हुनेवाला छैन है, तिमीहरू आफूले प्र्याक्टिस गरेनौ भने। अब यहाँ हेर त, 0 डिग्री माइनस समथिङ भन्ने बित्तिकै हामी फोर्थ क्वाड्रेन्टमा पुग्छौँ। फोर्थ क्वाड्रेन्ट भनेको cos र sec पोजिटिभ हुन्छ, हो कि न? cos र sec पोजिटिभ हुनासाथ तिम्रो cos 360 डिग्री माइनस थीटा भन्नु वा cos माइनस थीटा भन्नु एउटै हो, र यो के हुन्छ, cos थीटासँग बराबर हुन्छ है। यसको मतलब के हो भनेदेखि तिमी के गर त भन्दाखेरि क्याल्कुलेटरमा थिचा, ल क्याल्कुलेटरमा cos माइनस 30 डिग्री गर त कति आउँछ, अथवा cos माइनस 60 डिग्री गर त कति आउँछ, यो 0.5 आउँछ होला, गरिहेर त पोजिटिभ आउँछ। तर यहीँनिर तिमीले साइन माइनस 30 डिग्री गर त माइनस 0.5 आउँछ। यसको मतलब के हो भने फोर्थ क्वाड्रेन्टमा cos र sec पोजिटिभ हुन्छ भन्ने कुरा हो। ल मैले यो भन्दा बढी भन्न सक्दिनँ, तिमीहरूले यसमा बाँकी प्र्याक्टिस गर, क्याल्कुलेटर थिच हैन, एक्सप्लोर गर्दै जाऊ, त्यसपछि थाहा हुन्छ नि। ल अब हामी अगाडि बढौँ। अब के हेरौँ त भन्दाखेरि ट्रिगोनोमेट्रिक रेसियोहरूको स्ट्यान्डर्ड एंगल अनुसारका मानहरू हामीले याद गर्नै पर्छ। यो कुरा है के को, स्ट्यान्डर्ड एंगलको मात्रै, अरु सबैको पर्दैन। स्ट्यान्डर्ड एंगलहरूको चाहिँ चाहिन्छ तिमीहरूलाई, जसरी पनि यो चाहिँ याद गर्नै पर्छ। त यसलाई यदि सुरुवातै तिमीलाई गर्न आउँदैन, केबाट सुरु गर्ने भनेर भन्ने कुरामा भनेदेखि यो याद गर्न सजिलो छ असाध्यै। पहिला लेख 0, त्यसपछि लेख 1, त्यसपछि लेख 2, त्यसपछि लेख 3, त्यसपछि लेख 4। सबैलाई 4 ले भाग देऊ, सबैलाई 4 ले भाग गर्ने, सबैको रुट ल्याऊ, सबैको रुट ल्याऊ, सबैको रुट ल्याऊ है। अब यो के भन्ने भयो त, यो 0 हुने भयो। यो 1/4 लाई रुटबाट बाहिर निकाल्दा 1/2 हुने भयो। यो 2 दुना 4, माथि 1 हो तल 2 हो, भनेपछि 1 रुटबाट बाहिर निस्किँदा 1 हो, 2 रुटबाट बाहिर निस्किन सकेन, रुट भित्रै बस्यो। 3 रुटबाट बाहिर निस्किन सकेन, 4 लाई रुटबाट बाहिर निकाल्दाखेरि 2 हो, 4 4 क्यान्सल भएर 1 हो, 1 लाई रुटबाट बाहिर निकाला 1 हो। र यो भनेकै के हो त भन्दाखेरि है। अब यो चाहिँ यो चाहिँ संयोगवश के हो त भन्दाखेरि साइनमा 0 डिग्री को मान यो हो,
साइन 0 डिग्रीको मान यो हो, साइन 30 डिग्रीको मान यो हो, साइन 45 डिग्रीको मान यही हो, साइन 60 डिग्रीको मान यो हो र साइन 90 डिग्रीको मान यो हो। एवं रीतले अब यहाँ हेरौँ है, कसमा के हुन्छ त कस 0 भन्नु र कस 90 भन्नु त एउटै हुन पर्यो कि पर्न? किनभने साइन 90 माइनस थीटा भनेको के हुनुपर्छ? कस थीटा हुनुपर्छ कि पर्दैन? यसको मतलब साइन 90 डिग्री भन वा कस 0 भन एउटै हुनै पर्छ। त साइन 90 भन्नु र कस 0 भन्नु के हुनु पर्यो? एउटै हुनु पर्यो, अर्थात् यहाँनिर 1 राख्दियौँ। त्यसै गरी साइन 60 भन्नु र कस 30 भन्नु एउटै हुन पर्यो। त्यसले गर्दा यो सारा, किनभने 60 र 30 जोड्दा 90 हुन्छ है। अब यहाँनिर साइन 45 भन्नु र कस 45 भन्नु एउटै हुनै पर्यो। साइन 60 भन्नु साइन 30 भन्नु र कस 60 भन्नु एउटै हुनै पर्यो। साइन 0 भन्नु र कस 90 भन्नु एउटै हुनै पर्यो। त्यसले गर्दा यहाँ हेर त 0 1/2 1/√2 √3/2 1 हो र यो ठ्याक्कै यताबाट चाहिँ उल्टोपट्टिबाट यो 1 यो √3/2 यो 1/√2 1/2 0 ठ्याक्कै यही कुरा चाहिँ यतापट्टिबाट आउने। कस 0 भनेको 1, कस 30 भनेको √3/2, कस 45 भनेको 1/√2, कस 60 भनेको 1/2 र कस 90 भनेको 0। बुझिया छ? अब पालो आयो tan को। tan भनेको के हो भन्दा साइन अपन कस हो। 0/1 भनेको 0 हो, 1/2 अपन √3/2 यो 2 क्यान्सल भयो, रह्यो बाँकी 1/√3। त्यस्तै गरी 1/√2 अपन 1/√2 √2 क्यान्सल भयो, 1/1 भने 1 हो हैन। √3/2 अपन 1/2 2 क्यान्सल भयो, कति आयो? √3। अब 1/0 1/0 भनेको चाहिँ अलिकति गाह्रो कुरा हो है। 1/0 भनेको के हुन्छ भने यसलाई हामी इन्फिनिटी भन्छौँ है। त्यसमादाखेरि यहाँनिर के लेख्ने? इन्फिनिटी लेख्ने है। जेसुकै अपन 0 भन्यो भने समथिङ अपन 0 हुनासाथ तिमीले के लेख? यसलाई इन्फिनिटी लेख्नु है। अब यहाँ हेरौँ त, यहाँनिर साइन 0 भनेको 0, साइन 30 भनेको 1/2, साइन 45 भनेको 1/√2, साइन 60 भनेको √3/2, साइन 90 भनेको 1 है। अब कसमा चाहिँ ठ्याक्कै यतापट्टिबाट आउने। कस 0 भनेको 1 यहाँ हेर त, यहाँनिर 1 छ, यो 1 कहाँनिर आउने भयो? यता आउने भयो। √3/2 यता लेख्ने, 1/√2 यहाँ लेख्ने, 1/2 यता आयो, 0 यहाँनिर आयो। यसरी जान पर्यो के। कस 0 भनेको यति, कस 30 भनेको यति, कस 45 भनेको यति, कस 60 भनेको यति, कस 90 भनेको यति। किन भनौँला भनेदेखि 90 + 0 भनेको हैन 90 + थीटा अथवा 90 - थीटा भनौँ न। साइन 90 - थीटा भनेको के हो? साइन 90 - थीटा भनेको के हो त? कस थीटा हो कि हैन? त्यसले गर्दा यदि तिमीले साइन 90 - 0 भन्यो भने के हुन्छ? यो कस 0 सँग बराबर हुन्छ, अर्थात् साइन 90 भन्नु र कस 0 भन्नु एउटै हो। त्यसै गरी यसलाई हेर त, साइन 90 डिग्री - 60 डिग्री गर्यो भने यो के हुन्छ त? साइन 90 डिग्री - 60 डिग्री गर्यो भने यो बराबर कस 60 डिग्रीको मान हुन्छ, हो कि हैन? त 90 - 60 भनेको के हो त? साइन 30 डिग्री हो। त साइन 30 डिग्री बराबर कस 60 डिग्री हुन्छ। हेर त, यी साइन 30 डिग्री बराबर कसको कहाँनिर आयो? 60 डिग्रीमा आयो। त्यस्तै साइन 45 बराबर कस 45 हुन्छ हैन। त्यस्तै गरी कस 60 बराबर साइन 30 हुने भयो, साइन 60 बराबर कस 30 हुने भयो। यसै गरी चाहिँ जाने। tan को फेरि भन्नु, tanलाई यमुनाले भने जस्तै tan भनेको साइन अपन कस हो। 0/1 0, 1/2 अपन √3/2 2 क्यान्सल भयो, 1/√3 √2 क्यान्सल भयो 1 हैन, 2 क्यान्सल भयो √3 अनि 1/0 भनेको के हुने भयो त? इन्फिनिटी हुने भयो। यसरी चाहिँ हामीले साइन कस tan को भ्यालु निकाल्न सक्छौँ। अब यस्तै गरी हामीलाई चाहिँ कसेक सेक र कट को चाहियो भनेदेखि
यो कसेक भन्न साथ 1/sin हो 1/0 गर यो के हुने भयो इन्फिनिटी हुने भयो 1/1/2 भनेको 2 हुने भयो यो हुने भयो √2 हुने भयो हैन यो के हुने भयो त 2/√3 हुने भयो यो हुने भयो 1/1 भनेको 1 हो हैन सेकको 1/1 भनेको 1 भयो यो भनेको 2/√3 ठ्याक्क उल्टो हुने भयो के यो √2 यो हुने भयो 2 यो हुने भयो 1/0 इन्फिनिटी सरी इन्फिनिटी त्यसै गरी कटको 1/0 भनेको इन्फिनिटी हैन यो √3 भयो यो भनेको 1 नै भयो यो भनेको 1/√3 भयो यो भनेको 1/∞ भनेको 0 यसै गरी जाने आवश्यक पर्यो भनेदेखि यो पनि हामी गर्न सक्छौँ अब यो भन्दा फर्दर यता जान पर्यो भने के गर्ने है यो भन्दा यता के गर्ने भन्ने कुरा अब हामी हेर्छौँ अब यो कसेक सेक कट भने चाहिँ साइन कस र ट्यान को उल्टो हो नि त साइन को उल्टो कसेक हो हैन कस को उल्टो सेक हो ट्यान को उल्टो कट हो त 1/0 भने के हुन्छ इन्फिनिटी हुन्छ त्यसले गर्दा यहाँनेर इन्फिनिटी आयो अब 1/2 को उल्टो भनेको 2/1 भएन 2 भयो 1/√2 को उल्टो भनेको √2/1 भएन √2 भयो हैन त √3/2 भनेको 2/√3 भयो यहाँ उल्टो हुँदाखेरि 1/1 भनेको 1 नै भयो हैन यहाँ 1/1 1 नै भयो 1/√3/2 भनेको 2/√3 भयो है ठीक छ त यसरी चाहिँ जाने भयो अब यो भन्दा फर्दर अझ उता जान पर्यो भने 90 + 30 भने के हुन्छ 120 90 + 45 भनेको 135 90 + 60 भनेको 150 र 90 + 90 भनेको 180 अब यसको कति हुने त अब ठ्याक्क यहाँ हेर है यो 1 भयो नि 1 पछि ठ्याक्क अब यहाँनिर √3/2 सार यो सार्दै जाने कि 1 पछि √3/2 त्यसपछि 1/√2 त्यसपछि 1/2 त्यसपछि 0 हो अब यहाँनिर फेरि सार यसपछि 1/2 यसपछि 1/√2 यही रिपिट भइरहेको छ कि यसपछि √3/2 यसपछि 1 यहाँनिर फेरि यसपछि के भने भयो √3 त्यसपछि के भने भयो 1 त्यसपछि के भने भयो 1/√3 त्यसपछि के भने भयो त 0 है तर यहाँनिर अब प्लस माइनस चिन्ह हुने के हुने भनेर भन्ने कुरामा चाहिँ हामीले कास्ट रुल हेर्न सक्छौँ 0 डिग्री 90 डिग्री 180 डिग्री 270 डिग्री 360 डिग्री हो अब यहाँनिर 120 डिग्री भनेको कहाँनिर पुग्यो त हामी सेकेन्ड क्वाड्रेन्टमा पुग्यौँ हो सेकेन्ड क्वाड्रेन्टमा पुग्यौँ हो सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ साइन र कसेक पोजिटिभ हुन्छ बाँकी सबै नेगेटिभ हुन्छ त्यसले गर्दा यो साइनको भ्यालु हो त्यसले गर्दा यहाँ पोजिटिभै भयो तर यो कसको भ्यालुमा चाहिँ के आउँछ यहाँ माइनस साइन आउँछ हैन ट्यान पनि के हुने भयो त यहाँ माइनसै हुने भयो यो 0 मा त माइनस राख्नु नराख्नुको अर्थ छैन है अब यहाँ फेरि तिमीले रिपिट गर्यो भने यहाँनिर के हुने भयो 2/√3 यहाँनिर √2 यहाँनिर 2 यहाँनिर इन्फिनिटी यहाँ पनि के हुने भयो त 2 यो √2 यो 2/√3 यो के हुने भयो 1 यहाँनिर 1/√3 यहाँनिर 1 यहाँ √3 यहाँनिर इन्फिनिटी अब यहाँ यो कसेक पनि के हुने भयो पोजिटिभ हुने भयो सेक नेगेटिभ हुने भयो हैन कट पनि नेगेटिभ हुने भयो यसरी लेख्न सकिन्छ 180 सम्मको भ्यालु भयो अब अझ अगाडि 360 सम्मै तिमीलाई पुर्याउन पर्यो भने अब 180 मा फेरि तिमी के गर 30 जोड कति हुन्छ 180 + 30 कति 210 अनि 180 + 45
225 हैन। त्यस्तै गरी 180 प्लस 60 240। त्यस्तै गरी 180 प्लस 90 270। यसरी तिमी अगाडि अझ बढ्न सक्छौ। अब यसपछि के हुने त? यसपछि फेरि 1/2 हुने, त्यसपछि 1/√2 हुने। एवं रीतले जाने भयो। यो माइनसमा आउँछ, यो पनि माइनसमा आउँछ, किनभने यो थर्ड क्वाड्रेन्टमा के हुन्छ त? ट्यान र कट मात्रै पोजिटिभ हुन्छ। यो ट्यान यहाँनिर यो पोजिटिभ हुन्छ र यहाँनिर कट यो पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुनुपर्छ। कसेकबाट बुझेन, के बुझेन कसेकबाट? ल हेर, यो 0 को यो इन्फिनिटी कसरी आयो हेर। कसेक थीटा भनेको जहिले पनि के हो भने 1/sin थीटा हो है। यसको मतलब कसेक 0 भनेको 1/sin 0 हो। 1/sin 0 भनेको 0 हो। 1/0 भनेको इन्फिनिटी हो। कुरो बुझ्यौ? 1/0 इन्फिनिटी। अब 1/1/2 1 डिवाइडेड बाई 1/2 त यो भने के हो? 1 into 2/1 हो कि हैन? त यो 2 आयो हैन। त्यसै गरी 1 डिवाइडेड बाई 1/√2 भने कति हुन्छ? 1 into √2/1 हुन्छ कि हुँदैन? √2 आयो। कुरो बुझ्यौ? तिमीहरूको प्र्याक्टिस असाध्यै पुगेको छैन है। यो सामान्य कुरा पनि तिमीहरू नबुझ्नुको मतलब के हो भनेदेखि म्याथमेटिक्सको प्र्याक्टिस असाध्यै कम छ तिमीहरूको। प्र्याक्टिस राम्रोसँग गर्नु है। यो सामान्य कुरा हो नि यार। यो त यो अस्ति भर्खरै हामीले पढाए होइन? यो भिन्नमा फ्र्याक्सनमा हामीले पढेको होइन? फ्र्याक्सनको डिभिजन गर्ने बेलामा चाहिँ फ्र्याक्सनलाई हामीले उल्टाइदिन पर्छ र डिभिजनलाई मल्टिप्लिकेसनमा चेन्ज गर्नुपर्छ भन्ने कुरा अस्ति भर्खर पढाए हो कि हैन? अस्ति भर्खरै पढेको, अहिले तिमीले बिर्सिसक्यौ। ओके, यसरी चाहिँ तिमीले के गर्न सक्छौ त? स्ट्यान्डर्ड एङ्गलहरूको चाहिँ एउटा टेबल बनाऊ। टेबल बनाउने स्ट्यान्डर्ड एङ्गलहरूको। स्ट्यान्डर्ड एङ्गल भनेको के भयो त? 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री, 90 डिग्री। यति मात्रै याद गरे पनि पुग्छ। किनभने अब तिमीलाई चाहियो, मानिलिउँ तिमीलाई चाहियो के त भन्दाखेरि साइन 240 डिग्री बराबर कति चाहियो? साइन 240 डिग्री बराबर कति भन्ने चाहियो। त्यसो भयो भने तिमी पहिला यसलाई चित्रमा राख। कास्ट रुल 0 डिग्री, 90 डिग्री, 180 डिग्री, 270 डिग्री। 240 भने कहाँ पुग्छ? यहाँ पुग्छ। भनेको आन्सर केमा आउने भयो? माइनसमा आउने भयो। अब यो 240 लाई के भन्न सक्छौ? या त तिमी 180 प्लस समथिङ भन्न सक्छौ, या 270 माइनस समथिङ भन्न सक्छौ। जे भन्न मन लाग्छ त्यति भन। यसलाई के भन? साइन 180 प्लसै गर न, सजिलो हुन्छ, किनभने चेन्ज हुँदैन त्यति भएपछि। 180 प्लस कति हो? 240 भनेको 60 है। 180 प्लस 60 हो। यसको मतलब यो भनेको माइनस साइन 60 डिग्री। माइनस साइन 60 भनेको √3/2 हो। कण्ठ गर्नै परेन, तिमीलाई यति मात्र थाहा भए पनि पुग्यो। यति मात्र थाहा भए पनि पुग्यो। चित्र बनाऊ, कहाँ पुग्छ त्यो अनुसारले के प्लस के गर्ने भनेर भन्ने कुरा हेर, अनि ठ्याक्क लाएर मिलिहाल्छ। यही कुरालाई तिमीले के भन्न सक्छौ? साइन 270 डिग्री माइनस कति? 30 डिग्री हो। त 270 माइनस थीटा भनेको के हुन्छ? कस थीटा हुन्छ। यो थर्ड क्वाड्रेन्ट भन्ना साथ यहाँनिर माइनस आउने भयो। अब माइनस कस 30 डिग्री हो। माइनस कस 30 डिग्री भन्ना साथ माइनस √3/2 आयो कि आएन? त्यसले गर्दा तिमीले सामान्य रूपमा 0, 30, 45, 60, 90 को मात्रै सम्झ्यौ भने पनि बाँकी स्ट्यान्डर्ड एङ्गलहरूको भ्याल्यु आउँछ है। अब स्ट्यान्डर्ड एङ्गल भन्दा बाहेकको भ्यालुलाई चाहिँ अहिले तिमीले मतलब नगर, यो जरुरी छैन। यो भन्दा बाहेकको अहिले क्याल्कुलेटर युज गर्न पाइँदैन। त्यसले गर्दाखेरि क्याल्कुलेटर युज नहुने खालको नै प्रब्लम आउने हो।
ओके, अगाडि बढौँ। बुझ्दैछौ? कुसुमलालले सोधेको छ 180 + 30 भन्नु र 270 - 60 भन्नु एउटै हो कि होइन? जोडी हेर न, 180 मा 30 जोड्दा त कति हुन्छ? 180 मा 30 जोड्दा कति हुन्छ? 210 डिग्री। 270 डिग्रीमा 60 जोड्दा त कति हुन्छ? 210 डिग्री। एउटै त हो नि, यो भन्नु र यो भन्नु एउटै हो। अब तिमीलाई जस्तो चाहियो sin 210 डिग्री बराबर कति भन्ने चाहियो, त्यसो भने तिमीले के गर्न पर्यो? तिमी दुई तरिकाबाट गर्न सक्छौ। एउटा sin 180 + 30 गर्न सक्छौ हैन, र यो भनेको के हुने भयो? sin 180 + थीटा भनेको माइनस sin थीटा हो हैन। यसका लागि तिमीले चित्र बनाइहाल पहिला। CAST 0 90 180 270 हैन। कहाँ पुग्यौ तिमी? 180 प्लस समथिङ भनेपछि यहाँनिर पुग्यो। ट्यान मात्र पोजिटिभ हुन्छ, ट्यान र कट। यहाँ त साइनको भ्यालु निकाल्दैछौँ, त्यसले गर्दा माइनस भयो। -1/2 हो। अब यही कुरालाई तिमीले होइन म 180 + थीटा किन गर्ने, 270 - थीटा गर्छु भन्छौ भने यसैलाई तिमीले 210 लाई के भन्न सक्छौ त? 270 डिग्री - 60 डिग्री भन्न सक्छौ। अब sin 270 - थीटा भनेको के हो त? यहाँनिर यो चेन्ज साइन चेन्जेस टु कस हुने भयो, कस 60 डिग्री हुने भयो। तर यो के हुने भयो त? यहाँनिर ट्यान मात्र पोजिटिभ हुन्छ, त्यसले गर्दा यहाँ माइनसमा आउने भयो। माइनस कस 60 भने कति हो? 1/2 हो। यसरी गरे पनि -1/2 आयो, यसरी गरे पनि -1/2 आयो। क्लियर भयो? क्लियर भयो कि भएन? ल अब अगाडि बढौँ। अब म फेरि पाइथागोरस थ्योरमबाट सुरु गर्छु। पाइथागोरसले के भनेका थिए? पाइथागोरसले के भनेका थिए भन्दा h² = p² + b²। अब यो कुरालाई हामी थोरै यसैमा अलिअलि खेलौँ त। यसमा के गरौँ? दुवै तर्फ h² ले भाग गरौँ त। के होला? p² / h², b² / h² बराबर h² / h² हुन्छ। यो 90 डिग्री भयो भने यसको अपोजिट साइडलाई हामीले h भन्यौँ। मानिलिउँ यहाँनिर थीटा छ हो, यसको अपोजिट साइडलाई हामी के भन्छौँ? p भन्छौँ, र यो बाँकी रहने के हो त? b हो। त यो अवस्थामा h² = p² + b² हुन्छ कि हुँदैन? हुन्छ। दुवैतर्फ हामी के गरौँ? h² ले भाग गरौँ। अब यहाँ हेर त, यो के हुने भयो? p² / h² + b² / h² बराबर h² / h² भयो कि भएन? दुवैतर्फ h² ले भाग गर्दा यसलाई हामी के गरौँ? p/h होल स्क्वायर, यसलाई गरौँ हामी b/h होल स्क्वायर बराबर h² / h² भनेको 1 भयो। और p/h, p/h भनेको के हुन्छ? यहाँ हेर त, यो फिगरमा p/h भनेको sin थीटा होल स्क्वायर प्लस cos थीटा को होल स्क्वायर बराबर 1 हो कि भएन? b/h भनेको cos थीटा हो। त्यसैले यो sin थीटा को होल स्क्वायर भन्नु र sin स्क्वायर थीटा भन्नु एउटै हो। यसरी लेख्ने गर्छौँ, प्लस cos स्क्वायर थीटा = 1 है। यहाँ ध्यान दियो है, यो sin स्क्वायर थीटा लेख्ने गरिन्छ है। sin स्क्वायर थीटा, फेरि sin थीटा स्क्वायर लेख्यो भने यसको अर्कै अर्थ हुन्छ। sin स्क्वायर थीटा र sin थीटा स्क्वायर को कुरा, यो मतलब अर्थ फरक छ। जस्तो मानिलिउँ थीटा बराबर 30 डिग्री छ भने यो sin स्क्वायर 30 डिग्री भनेको sin 30 डिग्री को मान कति हुन्छ त्यसलाई स्क्वायर गर भन्न खोजेको। यसको मतलब sin थीटा स्क्वायर भन्नुको मतलब चाहिँ sin 30 डिग्री कै स्क्वायर, पहिला 30 डिग्री को स्क्वायर गर, अर्थात् यो भनेको sin
30 डिग्री इन्टु 30 डिग्री गर, कति आउँछ त्यसलाई त्यसको चाहिँ भ्यालु निकाल। त्यो यो भनेको चाहिँ है। त्यसले गर्दा साइन थीटा स्क्वायर नलेख्ने, साइन स्क्वायर थीटा लेख्ने है। है यो के भयो त 1 है। यसलाई हामी के भन्छौँ? पाइथागोरियन आइडेन्टिटी भन्छ यसलाई, किनभने पाइथागोरस थ्योरमबाट आएको हुनाले पाइथागोरियन आइडेन्टिटी भनिन्छ। ठिक छ। अब यही पाइथागोरस थ्योरमबाट अलिकति अगाडि बढौँ त। जस्तो हामीलाई के दियो? h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर दिएको छ। दुवैतर्फ p स्क्वायरले भाग गरौँ त के हुन्छ? अहिले अलिकति चेन्ज गरौँ। अघि h स्क्वायरले भाग गऱ्यौँ, अब p स्क्वायरले भाग गरौँ, त्यसपछि b स्क्वायरले भाग गरौँला, के आउँछ हेरौँ है। त्योभन्दा अगाडि यसैमा हेरौँ त। साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा बराबर 1 आउन साथ है, एकछिन यो यतापट्टि एकछिनमा जाउँ होला। है साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा बराबर 1 आउन साथ हामीले यसलाई के भन्न सक्छौँ? साइन स्क्वायर थीटा बराबर यो कस स्क्वायर थीटालाई यता लगिदियो भने के हुन्छ? 1 माइनस कस स्क्वायर थीटा। यदि कतै साइन स्क्वायर थीटा छ भने त्यसलाई हामीले कसमा चेन्ज गर्ने हो भने 1 माइनस कस स्क्वायर थीटा लेखिदिन सक्छौँ। ठिक छ। अब यहीमा यदि हामीले दुवैतिर रुट लिदियौँ भने के हुन्छ? साइन थीटा बराबर रुट ओभर 1 माइनस कस स्क्वायर थीटा। ठिक छ। दुवैतिर हामीले रुट लिने हो भने साइन स्क्वायर थीटा बराबर 1 माइनस कस स्क्वायर थीटा हुन साथ साइन थीटा बराबर के हुने भयो त? अंडर रुट 1 माइनस कस स्क्वायर थीटा भयो। त्यसै गरी यो कसलाई यता किन लाने? साइनलाई लगी हेरौँ के हुन्छ? साइन कस स्क्वायर थीटा बराबर 1 माइनस के हुन्छ? साइन स्क्वायर थीटा हुन्छ। हेरौँ त, यो साइन स्क्वायर थीटालाई यता लग्देऊ त, यो प्लसमा छ, यतापट्टि जाँदा माइनसमा हुन्छ। कस स्क्वायर थीटा बराबर 1 माइनस साइन स्क्वायर थीटा। यसको मतलब के निस्किन्छ? कस थीटा बराबर अंडर रुट 1 माइनस साइन स्क्वायर थीटा। यी पनि के हुन्छ? पाइथागोरियन आइडेन्टिटी हो। पाइथागोरस थ्योरमबाटै आएको हुनाले यसलाई हामी के भन्छौँ? पाइथागोरियन आइडेन्टिटी भन्छौँ। ठिक छ। अब के गरौँ? अब दुवैतर्फ p स्क्वायरले भाग गरौँ। के गरौँ? दुवैतर्फ p स्क्वायरले भाग गरौँ। p स्क्वायरले भाग गर्दा के हुन्छ? h अपन p को होल स्क्वायर इक्वल टु p अपन p को होल स्क्वायर प्लस b अपन p को होल स्क्वायर। अब h अपन p भनेको p अपन h को उल्टो हो के हैन? h अपन p भन्न साथ p अपन h को उल्टो भयो कि भएन? h अपन p भनेको p अपन h को उल्टो भयो भनेको साइन को उल्टो भयो। यो भनेको के भयो त? कसेक हो। कसेक स्क्वायर थीटा इक्वल टु p अपन p भनेको 1, 1 को स्क्वायर भनेको 1 नै भयो प्लस b अपन p अपन b को उल्टो भयो। p अपन b को उल्टो भन्न साथ के भयो त? tan को उल्टो भयो, कट स्क्वायर थीटा हो। कसेक स्क्वायर थीटा बराबर 1 प्लस कट स्क्वायर थीटा। यो पनि एउटा पाइथागोरियन आइडेन्टिटी हो। कट स्क्वायर थीटालाई यता लिएर आयो भने के हुन्छ? कसेक स्क्वायर थीटा माइनस कट स्क्वायर थीटा बराबर 1 है। अब यही कुराबाट फर्दर अगाडि बढ्यो भने के आउँछ? कसेक थीटा बराबर अंडर रुट 1 प्लस कट स्क्वायर थीटा आउँछ। र यो 1 लाई यता लिएर गयो भने के हुन्छ? यो 1 लाई यतापट्टि लग्यो भने कसेक स्क्वायर थीटा माइनस 1 बराबर कट स्क्वायर थीटा हुन्छ। अर्थात् कट थीटा बराबर अंडर रुट कसेक स्क्वायर थीटा माइनस 1 हुन्छ।
है। यो अर्को फर्मुला हो। अब तिमीले फेरि के गर भने दुवैतर्फ बी स्क्वायरले भाग गर्दा के हुन्छ हेर। दुवैतर्फ बी स्क्वायरले भाग गरी हेर, पक्कै पनि के आउँछ भने सेक स्क्वायर थीटा बराबर 1 प्लस tan स्क्वायर थीटा आउँछ है। दुवैतर्फ बी स्क्वायरले भाग गर्यो भने यसमा, र सँगसँगै यसबाट हामीले के निर्कुल गर्न सक्छौँ त भन्दा सेक थीटा बराबर √1 प्लस tan स्क्वायर थीटा ल्याउन सक्छौँ। अथवा यो 1 लाई यतापट्टि लगिदियो भने के आउँछ, tan स्क्वायर थीटा बराबर सेक स्क्वायर थीटा माइनस 1 हुन्छ। यसबाट के आउने भयो त tan थीटा बराबर √सेक स्क्वायर थीटा माइनस 1। यी सबै के हुन् त पाइथागोरियन आइडेन्टिटीहरू हुन्। यी पनि फर्मुलाहरू हुन्। यी फर्मुलाहरू चाहिँ हामीले कसरी निकाल्यौँ त पाइथागोरस थ्योरमबाट निकाल्यौँ, सजिलै निस्किन्छ। बुझिरहेका छौ? लेख च्याट बक्समा। बुझिएको छ? ओके, भेरी गुड। ल अब यति भइसकेपछि म एउटा क्वेसन गर्छु। यदि sin स्क्वायर x प्लस cos स्क्वायर x बराबर 1 भाई x को मान कति होला? ए 0 डिग्री, बी 30 डिग्री, सी 45 डिग्री, डी जति पनि हुन सक्छ। ब्याक गर्नु भनेछ। ल ब्याक गरे भएपछि भयो सर भन्नु भन है। त्यसपछि अनि अर्को त्यो अब्जेक्टिभ क्वेसन गर्ने। अब यो क्वेसनको आन्सर के होला एनालाइज गरौँ। sin स्क्वायर x प्लस cos स्क्वायर x बराबर 1 भए x को मान कति होला? कति होला हेर त। x को मान 0 राख्यो भने के हुन्छ? sin स्क्वायर 0 डिग्री प्लस cos स्क्वायर 0 डिग्री गर्यो भने के हुन्छ हेर त। sin 0 भनेको 0, 0 को स्क्वायर प्लस cos 0 भनेको 1, 1 को स्क्वायर। 0 प्लस 1 को स्क्वायर भनेको 1 आयो। भनेपछि 0 मिल्दो रहेछ। 30 राखी हेरौँ त। sin स्क्वायर 30 डिग्री प्लस cos स्क्वायर 30 डिग्री यो भनेको कति हुन्छ? sin 30 भनेको 1/2 यसको होल स्क्वायर, cos 30 भनेको √3/2 यसको होल स्क्वायर कति हुन्छ? 1/4 यो भनेको 3/4 कति भयो? 3 1 4/4 भनेको कति भयो? 1 भयो। हो यो पनि मिल्यो। 45 राखी हेर त। sin स्क्वायर 45 डिग्री प्लस cos स्क्वायर 45 डिग्री कति भयो? यो 1/√2 यसको होल स्क्वायर
प्लस यो पनि 1/√2 यसको होल स्क्वायर के भयो 1/2 प्लस 1/2 यो भनेको कति भयो 2/2 यो भनेको 1 भनेपछि यो पनि मिल्ने रहेछ यो पनि मिल्ने रहेछ यो पनि मिल्ने रहेछ भनेको x को मान जतिसुकै राख है x को मान जतिसुकै राख sin स्क्वायर x प्लस cos स्क्वायर x बराबर 1 हुन्छ है त्यसले गर्दा जति पनि हुन सक्छ त्यही भएर यसलाई हामीले के भनेको हो त आइडेन्टिटी भनेको आइडेन्टिटी भनेको के हो परिचय होइन sin स्क्वायर x प्लस cos स्क्वायर x बराबर 1 हुन्छ जेसुकै अवस्थामा चाहे आकाश खसोस् चाहे जेसुकै होस् sin स्क्वायर x प्लस cos स्क्वायर x बराबर 1 हुन्छ x को मान जतिसुकै होस् है त्यही भएर हामीले आइडेन्टिटी भने हो बुझ्यो कुरो यो अचम्म लाग्यो होला तिमीहरुलाई किन यस्तो भयो भनेर अघि हामीले यहाँ हेर त यहाँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बराबर 1 ल्याएको थियौ नि अघिको कपी एकचोटी पल्टाएर हेर त sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बराबर 1 आएको थियो नि त्यो कहाँबाट आयो थीटाको मान कति हुँदाखेरि यो मिल्छ त थीटाको मान जतिसुकै होस् यो के हुन्छ त यो सत्य हुन्छ यो कथन सत्य हुन्छ तिमीले क्याल्कुलेटरमा राखिएर थीटाको मान 110 डिग्री राखिएर हैन थीटाको मान तिमीले चाहिँ 0.5 डिग्री राखिएर अथवा 30.4425 राखिएर जतिसुकै राख यही आउँछ है थीटाको मान जतिसुकै होस् sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बराबर के हुन्छ 1 हुन्छ है अब अलिकति अगाडि बढौं अब हामी के हेरौं भन्दाखेरि सम एंगल फर्मुला भन्ने छ यो हेर्छौं है सम एंगल फर्मुला हामी सम एंगल फर्मुला हेर्छौं सम एंगल फर्मुला भन्ना साथ यो के हो भन्दाखेरि sin a plus b बराबर कति हुने अथवा cos a plus b बराबर कति हुने र सँगसँगै tan a plus b बराबर कति हुने यो कुरा हेर्छौं हामी अब यसको डेरिभेसन सजिलै छ यो डेरिभेसन तिर नलागौं समय मात्र खराब हुन्छ सजिलो छ यो फर्मुला याद गर्नलाई है sin a plus b बराबर पहिला sin छ त्यसले गर्दा sin a लेख इन्टु sin भन्ने बित्तिकै sin र cos के हुन्छ मिलेर आउँछ sin a इन्टु cos b प्लस cos a इन्टु sin b यहाँ हेर है sin भन्ना साथ मिलेर आउँछ sin र cos पहिला sin a नै लेख्छौं sin a लेखिसकेपछि अब लेख्न बाँकी के रह्यो cos लेख्न बाँकी रह्यो b लेख्न बाँकी रह्यो cos b अनि यहाँ प्लस छ प्लस a लेख्छौं अब फेरि के गर्ने यसको उल्टोपट्टि sin a थियो अब यहाँ cos a लेख्ने त्यस्तै गरी यहाँ cos b छ sin b लेख्ने अब त्यस्तै गरी यो cos को चाहिँ के हुन्छ भने यो sin को यो sin यसले मान्छ हैन cos ले चाहिँ यो sin लाई मान्दैन यो प्लस लाई मान्दैन हैन बिचमा माइनस हुन्छ यहाँ माइनस छ भने प्लस हुन्छ प्लस छ भने माइनस हुन्छ र यो के हुन्छ भने यसले यो sin लाई मान्दैन त्यसले गर्दा आफू एकतिर आउँछ अर्कोतिर आउँछ भनेको cos सँग मिल्छ sin सँग मिल्छ पहिला त cos नै लेख्न पर्यो किनभने cos बाटै सुरु छ cos a इन्टु के लेख्न पर्यो cos b नै लेख्नु है यो cos a cos b सँगसँगै आउँछ sin र cos मिलिजुली गर्दैनन् के यो प्लस को उल्टो हुन्छ यहाँ माइनस है यहाँ के भने भयो sin a sin b ठीक छ यो हुने भयो एकचोटी फेरि मैले भन्छु sin a plus b भन्न साथ यो sin ले यो भित्रको sin लाई पनि मान्छ त्यसले गर्दा यहाँ प्लस भयो भने प्लसै आउँछ माइनस भयो भने माइनसै आउँछ sin a cos b sin र cos मिलिजुली आउँछ sin a cos b plus cos a sin b cos a plus b भनेको cos a into cos b minus sin a into sin b cos सँग आयो sin सँग आयो यो sin लाई यसले मानेन प्लस आएको छ भने यहाँ माइनस आयो यहाँ माइनस आएको छ भने यहाँ प्लस आउँछ है त्यस्तै गरी tan को हेरौं tan को के हुन्छ भने tan भन्ना साथ
ट्यान भनेको के हो? साइन अपन कस हो, साइन अपन कस हो। त माथि यसले यो प्लस चिन्हलाई मान्छ, तल यो प्लस चिन्हलाई मान्दैन, तल चाहिँ माइनस हुन्छ। त्यसले गर्दा माथि साइनको कम्पोनेन्ट हुने भए हुनाले माथि प्लस हुन्छ, तल कसको कम्पोनेन्ट हुने हुनाले तल माइनस हुन्छ है। ट्यान ए प्लस बी भनेको ट्यान ए प्लस ट्यान बी अपन 1 माइनस ट्यान ए इन्टु ट्यान बी हुन्छ। त्यसै गरी हामी डिफरेन्स एङ्गल फर्मुला हेर्छौँ। डिफरेन्स एङ्गल फर्मुला भनेको साइन ए माइनस बी बराबर कति हुने, त्यस्तै गरी कस ए माइनस बी बराबर कति हुने, ट्यान ए माइनस बी बराबर कति हुने। त साइन ए माइनस बी ठ्याक्कै यही सम्झौँ, साइन र कस मिलिजुली आउँछ, यहाँ जे छ त्यही साइन बिचमा आउने भयो। यसमा मिलिजुली आउँदैनन्, कस कससँगै आउँछ, साइन साइनसँगै आउँछ, कस र कस बी सँगसँगै आए, त्यसले गर्दा यहाँ माइनस छ भने यहाँ उल्टो हुने भयो, प्लस हुने भयो। अनि यहाँनिर के हुने भयो त, साइन ए साइन बी। अब यहाँनिर के हुने भयो, माथि माइनस हुने भयो, तल चाहिँ प्लस हुने भयो। ट्यान ए माइनस ट्यान बी अपन 1 प्लस ट्यान ए इन्टु, यो फर्मुला पनि तिमीहरूले सम्झिराख्नु पर्यो, ताकि अघि मैले यहाँ च्याट बक्समा हेरेको थिएँ, धेरै साथीहरूले चाहिँ सर यो साइन 15 डिग्रीको मान कति हुन्छ क्याल्कुलेटर प्रयोग नगरिकन निकाल्ने, कस 75 डिग्रीको मान कति हुन्छ क्याल्कुलेटर प्रयोग नगरिकन निकाल्ने भनेर सोधिरहेको थिएँ है। त यो 15, 75 यस्ता यस्ता अङ्कहरू निकाल्ने भनेको स्ट्यान्डर्ड एङ्गलहरूबाट निकाल्ने है। यो 15 भनेको दुईटा कुन स्ट्यान्डर्ड भ्यालुहरूलाई जोडेर वा घटाएर निकाल्न सकिन्छ। साइन 45 डिग्री माइनस 30 डिग्री गरियो भने के हुन्छ, 45 र 30 भनेको त स्ट्यान्डर्ड एङ्गल हो, 45 माइनस 30 भने 15 हुन्छ कि हुँदैन। त साइन ए माइनस बी भने के हुन्छ सम्झौँ। साइन ए माइनस बी भनेको साइन ए कस बी माइनस कस ए साइन बी, साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी। त्यसो भने साइन 45 भनेको 1/√2, कस 30 भने कति, √3/2, कस 45 भने कति 1/√2, साइन 30 भनेको 1/2। कति आयो, यो √3/2√2 आयो, माइनस यो 1/2√2 आयो। हेर त, भिन्नमा यदि डिनोमिनेटर सेम भयो भने न्युमेरेटरमा हामीले के गर्न सक्छौँ, प्लस माइनस गर्न सक्छौँ, जोड घटाउ गर्न सक्छौँ। त्यसो हुँदाखेरि यो कति हुने भयो त, √3 - 1/2√2। यसलाई यति नै छोडिदिए हुन्छ। अथवा यो तल सकेसम्म रुट नराख्ने चलन हुन्छ हैन, तल रुट नराख्ने चलन हुन्छ। यदि तलको यो √2 लाई हटाउनु छ भने तलमाथि हामीले के गर्न सक्छौँ, √2 ले गुणन गर्न सक्छौँ, अनि तलको √2 हट्छ हैन। यदि तल रुटमा छैन भने चाहिँ यसरी गर्नु है, तलको रुटलाई हटाउनलाई के गर्न सकिन्छ त्यो काम तिमीहरूले गर्न सक्छौ। र यो प्रक्रियालाई हामी के भन्छौँ, र्यासनलाइज गरेको भन्छौँ, है। यसलाई र्यासनलाइज गर्न सकिन्छ। तलको √2 हटाउनको लागि तलमाथि √2 ले गुणन गर्यो भने आखिर √2/√2 भने त 1 नै हो नि, त्यो गर्न सकिन्छ, 1 ले मल्टिप्लाई गर्न सकिन्छ। ठीक छ। अब यो यति आन्सर छैन अप्सनमा भने चाहिँ तिमीले के गर्नु पर्यो, √2 ले तलमाथि गुणन गर्नु पर्यो। अब cos 75 डिग्रीको मान हामी निकाल्छौँ। cos 75 डिग्री भनेको के हो, cos 75 डिग्री भनेको कतिबाट कति घटाउँदा अथवा जोड्दा हुन्छ, cos 45 प्लस 30 होला। cos 45 प्लस cos 30 भनेको के हुन्छ, cos 75 हुन्छ। अब यो भने के हुने भयो र त, cos a प्लस b भनेको cos a cos b
माइनस साइन ए साइन बी हैन। cos 75 र साइन 15 को भ्यालु एउटै आउनुपर्छ, यही आउनुपर्छ यसमा आन्सर पनि। cos 45 भने कति 1/√2, cos 30 भनेको √3/2 माइनस साइन 45 भनेको 1/√2, साइन 30 भनेको 1/2 कति आयो √3/2√2 माइनस 1/2√2 √3 माइनस 1/2√2 क्लियर छ? क्लियर छ कि छैन? यसरी हामीले डिफरेन्स एंगल फर्मुला युज गरेर चाहिँ अथवा सम एंगल फर्मुला युज गरेर हैन हामीलाई दिएको कुरा विदाउट युजिङ क्याल्कुलेटर निकाल्न सकिन्छ। ओके, सार्न बाँकी छ भने सारिहाल। ओके, सारा सारा cos 75 डिग्री हेर्दैछौँ नि हामीले। साइन 75 डिग्री को हेर्यो भने साइन a प्लस b को फर्मेटमा होला हैन। अहिले त हामीले cos 75 डिग्री को हेर्दैछौँ नि, cos a प्लस b को फर्मेटमा भनेको cos a प्लस b भने यो हैन, cos a cos b माइनस sin a sin b। यो सम एंगल फर्मुला र डिफरेन्स एंगल फर्मुला को यो डेरिवेसन हुन्छ। सम एंगल फर्मुला को डेरिवेसन असाध्यै सजिलो छ, तिमीले युट्युब मा सर्च गर मज्जाले भेटिन्छ बुझिन्छ पनि। अब अहिले मैले यहाँनेर ल्याएँ भनेदेखि तिमीहरुले बुझ्लाउ नबुझ्लाउ हैन। अनि फेरि त्यसमाथिबाट चाहिँ के रे समय बढी खर्च हुन्छ भन्ने हिसाबले मात्र मैले नल्याउन खोजेको हो, सजिलो छ। केहीले बुझ्लाउ केहीले नबुझ्लाउ। यति बुझेपछि पुग्छ। अरुण शाहले तल देखिएन, जहाँसम्म देखिया छ त्यहाँसम्म सार, त्योभन्दा तल आफै गर न। भएपछि भयो भन है। ओके, सोल्युसन अफ ट्रायंगल। सोल्युसन अफ ट्रायंगललाई बुझ्नुभन्दा पहिला ट्रायंगलका कम्पोनेन्टहरुलाई बुझ्नु जरुरी छ। ट्रायंगलमा जम्मा जम्मी के हुन्छ, 6 वटा कम्पोनेन्ट हुन्छन्, 3 वटा एंगल र 3 वटा साइड है। यो भन्दा बाहेक हामीले 7औं कम्पोनेन्टको रूपमा त्यो ट्रायंगलको एरियालाई पनि लिन सक्छौं हैन। त्यसले गर्दा ट्रायंगलको 6 वटा कम्पोनेन्ट हुन्छन् हुनलाई, र कहिलेकाहीँ 7औं कम्पोनेन्ट के हो भनेर भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो त एरिया हो है। र सोल्युसन अफ ट्रायंगल भनेको के हो भने ट्रायंगलमा भएका विभिन्न कम्पोनेन्टहरु हैन, ट्रायंगलका विभिन्न कम्पोनेन्टहरु हामीलाई दिएका हुन्छन् हैन, र त्यो दिएका कम्पोनेन्टहरुको आधारमा बाँकी कम्पोनेन्टहरु सल्भ गर्नु पत्ता लगाउनुलाई हामी के भन्छौं त सोल्युसन अफ ट्रायंगल भन्छौं। त्रिभुजको समाधान भनेको के हो त त्रिभुजका विभिन्न कम्पोनेन्टहरुको आधारमा
बाँकी कम्पोनेन्टहरु पत्ता लगाउनलाई हामी के भन्छौं सोलुसन अफ ट्रायंगल भन्छौं। अब यो सोलुसन अफ ट्रायंगलका लागि विभिन्न टेक्निकहरु छन्। जस्तो एउटा साइन ल भन्ने छ है। साइन लले के भन्छ त भन्दाखेरि पहिला एउटा ट्रायंगल बनाऊ। मान लियो यो ट्रायंगल एबीसी हो है। एंगल ए को अपोजिट साइडलाई हामी स्मल ए ले इन्डिकेट गर्छौं, एंगल बी को अपोजिट साइडलाई स्मल बी ले र एंगल सी को अपोजिट साइडलाई स्मल सी ले। त साइन ल ले के भन्छ भने a बाई साइन ए इक्वल्स b बाई साइन बी इक्वल्स c बाई साइन सी हुन्छ भन्छ। यसलाई हामी भन्छौं साइन ल। अथवा कतै तिमीले साइन ए बाई ए इक्वल टू साइन बी बाई बी इक्वल्स टू साइन सी बाई सी भन्यो भने यो पनि त्यही एउटै हो कुरो। यसलाई उल्टाइदियो भने त्यही त हुन्छ नि, साइन ए बाई ए साइन बी बाई बी साइन सी बाई सी है। यसको मतलब के हो त भन्दाखेरि कुनै पनि त्रिभुजमा, यो कुनै एउटा स्पेसिफिक त्रिभुजका लागि होइन, जुनैसुकै त्रिभुजमा यदि हामीले कुनै भुजा र त्यो भुजाको विपरीत कोण को साइन मान को अनुपात यदि हामीले हेर्छौं भने त्यो के हुन्छ, फिक्स हुन्छ है। कुनै पनि त्रिभुजमा, फेरि पनि भन्छु, कुनै पनि त्रिभुजमा कुनै एउटा भुजा र त्यो भुजाको विपरीत कोण को साइन मान को अनुपात के हुन्छ, फिक्स हुन्छ। अर्थात यो त्रिभुजका लागि a अपन साइन a भन्नु र यो b अपन साइन b भन्नु उही नै आउँछ, बराबर आउँछ। यो c अपन साइन एंगल c भन्नु पनि उति नै आउँछ, फिक्स हुन्छ कुनै एउटा त्रिभुजका लागि है। फेरि सबै त्रिभुजका लागि एउटै हुने होइन है। a बाई साइन ए फर दिस ट्रायंगल र a बाई साइन ए फर अनदर ट्रायंगल फरक हुन सक्छ। तर यही ट्रायंगलका लागि a अपन साइन ए र b अपन साइन b र c अपन साइन c को भ्यालु चाहिँ एउटै आउँछ। यसैलाई हामी के भन्छौं, साइन ल भन्छौं। फेरि पनि भने मैले, कुनै पनि त्रिभुजमा कुनै भुजा र त्यो भुजाको विपरीत कोणको साइन मानको अनुपात के हुन्छ, फिक्स हुन्छ। यसैलाई हामी के भन्छौं, साइन ल भन्छौं है। हाम्रो सर्वेमा यो साइन ल कहाँनेर प्रयोग हुन्छ त भन्दा केमा, ट्रायंगुलेसनमा है। ट्रायंगुलेसनमा के हुन्छ, हामीसँग तीनवटै कोणहरु हुन्छन्, तीनवटै कोणहरु हामीले नापेका हुन्छौं। तीनवटै कोणको मान हामीलाई थाहा हुन्छ। एउटा आधार रेखाको लम्बाइ पनि हामीले नापेका हुन्छौं हो, र दुईवटा रेखाको लम्बाइ चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्रिभुजमा तीनवटै कोणको मान आयो, एउटा भुजा आयो भने बाँकी दुईटा भुजा हामीले कसरी निकाल्न सक्छौं त, साइन ल को प्रयोग गरेर निकाल्न सक्छौं। यो ट्रायंगुलेसन यही प्रिन्सिपलमा आधारित छ, ठीक छ। त्यस्तै गरी अर्को कोसाइन ल छ। अर्को के छ, कोसाइन ल। कोसाइन ल पनि सजिलो छ। cos a इक्वल टू b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अपन 2bc हुन्छ। यहाँ हेर है, a b c सबै चक्रमा आउँछ। a b र c के हुन्छ, चक्रमा आउँछ। a पछि b, b पछि c, c पछि a। अब एंगल a भनेको त एंगलमा त a क्यापिटल राख्नै पर्यो, cos a भो। बाँकी सबै साइडहरुको खेल छ है। cos a इक्वल टू अब के हुने भयो त, a आइसक्यो अब पालो b को, b स्क्वायर प्लस अब पालो c को, c स्क्वायर माइनस माइनस है, त्यसपछि पहिलो प्लस, त्यसपछि प्लस, फेरि माइनस। अब c पछि के को पालो आउनुभयो, a स्क्वायर हो, अपन जुन दुईटा प्लसमा छ त्यो दुईटाको गुणनफल र 2bc। हेर त, त्यस्तै गरी cos b भन्न पर्यो भने के हुन पर्यो, c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर। b पछि के आउन पर्यो, c, c पछि a हो, b पछि c, c पछि a पछि फेरि b।
अपन कुन दुईटा प्लस छ CA। त्यस्तै गरी cos C बराबर के हुने भयो A स्क्वायर प्लस B स्क्वायर माइनस C स्क्वायर अपन 2AB है। यसलाई हामी भन्छौँ कोसाइन ल। यदि हामीसँग त्रिभुजमा यदि त्रिभुजको तीनवटै भुजाहरू हामीलाई थाहा छ है, यदि त्रिभुजमा तीनवटै भुजाहरू थाहा छ भनेदेखि हामीले के गर्न सक्छौँ त भित्री कोणहरू निकाल्न सक्छौँ है, भित्रका कोणहरू निकाल्न सक्छौँ। र तीनवटै भुजा नाप्ने भनेको हाम्रो सर्वेमा केमा नाप्छौँ हामीले ट्राइलेटरेसनमा। ट्राइलेटरेसनमा के हुन्छ त हामीलाई सबै भुजाहरू ज्ञात हुन्छन् तर कोण हामीले कुनै पनि नाप्दैनौँ, कोण एउटा पनि नाप्दैनौँ र सबै भुजाहरूको आधारमा हामीले भित्री कोणहरू निकाल्न सक्छौँ र यो भनेको के हो त कोसाइन ल। ठिक छ। त यसरी यी चाहिँ साइन ल कोसाइन लहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ त त्रिभुजको समाधान गर्न सक्छौँ। ओके, यो सारिहालौँ त फटाफट। अब एकैछिन यहाँ हेरौँ त, यो 2BC लाई यतापट्टि गुणन गरिदियो भने के हुन्छ है, यो 2BC लाई यतापट्टि लगेर गुणन गरिदियो भने के हुन्छ 2BC इन्टु cos A हो। हेरौँ है, यो 2BC लाई यता लगेर cos A सँग गुणन गरिदिउँ 2BC cos A भयो। यो माइनस A स्क्वायरलाई यता लगिदिउँ 2BC cos A लाई यता ल्याइदिउँ। हेरौँ है, अब के हुन्छ A स्क्वायर बराबर B स्क्वायर प्लस C स्क्वायर माइनस 2BC cos A। यहाँ हेर है, हामीले के गर्यौँ यो 2BC लाई यतापट्टि लगिदिउँ हैन, यो A स्क्वायरलाई यता लिएर आयौँ माइनस A स्क्वायर यतापट्टि आउँदा प्लस A स्क्वायर भयो। यो 2BC cos A यतापट्टि जाँदा माइनस 2BC cos A भयो। त्यस्तै गरी यदि हामीले यसलाई मिलायौँ भने के हुन्छ B स्क्वायर बराबर C स्क्वायर प्लस A स्क्वायर माइनस 2CA cos B। त्यसै गरी C स्क्वायर बराबर A स्क्वायर प्लस B स्क्वायर माइनस 2AB cos C। यो पनि के हो त कोसाइन लकै फर्म हो है। त हामीले कोसाइन लमा यो फर्मुला आयो अथवा यो फर्मुला आयो भने यो दुईटै के हो त कोसाइन ल नै हो है। साइन लमा यो फर्मुला आयो अथवा यो फर्मुला आयो भने यो दुईटै के हो त साइन ल नै हो, नचुकिनु है। यो पनि चक्रमै छ हेर, ए पछि बी, बी पछि सी, सी पछि हेर है, ए पछि बी, बी पछि सी, सी पछि अब ए पछि बी, बी पछि सी आइहाल्यो। अब माइनस यो 2BC, यो जुन दुईटा प्लस छ त्यसलाई माइनस 2BC गर्ने अनि कस एङ्गल यतापट्टि जे छ त्यसकै एङ्गल यतापट्टि, यतापट्टि जे छ त्यसकै एङ्गल यतापट्टि, यतापट्टि जे छ त्यसकै अपोजिट एङ्गल यतापट्टि। यसरी चाहिँ हामीलाई यो कुरा सम्झाउन पर्यो। र यदि कहिलेकाहीँ क्वेसनहरू कस्तो दिन सक्छ भनेदेखि निम्न मध्ये साइन ल कुन हो भन्यो A बाई साइन A बराबर B बाई साइन B बराबर C बाई साइन C दियो। सेकेन्ड अप्सनमा साइन A बाई A साइन B बाई B साइन C बाई C दियो।
हैन, यो सबै हो। किनभनेदेखि ए साइन बी बराबर बी साइन ए, हेर त, ए साइन बी बराबर बी साइन ए भनेकै यदि यो साइन बीलाई यता लगिदेऊ, यो साइन एलाई यता लिएर आयो भने ए अपन साइन ए बराबर बी अपन साइन बी, यही आइहाल्यो नि आखिर, हैन। त्यसले गर्दा यस्तो दिन सक्छ कहिले काहीँ। कुन हो कोसाइन ल? कोसाइन फर्मुला यतिमध्ये कुन हो? यो पनि हो, यो पनि हो, यो होइन। किनभनेदेखि यहाँनिर सी स्क्वायर प्लस ए स्क्वायर हुन्छ अनि यहाँ माइनस हुन्छ अनि मात्र हुन्छ। त्यसले गर्दा यो दिएको गलत छ, ए र बी दुवै यो हुने भयो। अगाडि बढ्दा हुन्छ। ल अगाडि बढौँ है त। अब हामी जाउँ केमा त भन्दाखेरि सर्कुलर मेजरमा। सर्कुलर मेजरमा हामी खास रेडियनका कुराहरू गर्छौँ। त्योभन्दा अगाडि ल ब्याक गर्नु भन्ने साथीले ल ब्याक। ट्रायंगलको कम्पोनेन्टहरू भनेको तीनवटा कोण र तीनवटा भुजा हो, हैन। त हामीलाई केही दिएका हुन्छन् र केही निकाल्नु पर्ने हुन्छ। दिएका कम्पोनेन्टहरूको आधारमा जुन कम्पोनेन्टहरू हामीले समाधान गर्छौं, हैन, त्यो समाधान गर्नुलाई नै हामी के भन्छौं? त्रिभुजको समाधान भन्छौं। ठीक छ? त्रिभुजको समाधान भनेको के हो त भन्दाखेरि त्रिभुजका सम्पूर्ण कम्पोनेन्टहरू पत्ता लगाउने काम, तीनटा कोण र तीनटा भुजा पत्ता लगाउने कामलाई हामी के भन्छौं? सोलुसन अफ ट्रायंगल भन्छौं। र त्यो सोलुसन अफ ट्रायंगलका लागि चाहिँ हामीसँग के छ? दुईवटा लहरु छन्, साइन ल र कोसाइन ल, जुन हामीले हेरिसक्यौं। ल अगाडि बढौं। अब सर्कुलर मेजरमा चाहिँ प्रवेश गर्नुभन्दा अगाडि हामी सर्वप्रथम सर्कलको है, सर्कलको सर्कमफेरेन्स के हुन्छ त? 2 पाई आर हुन्छ र सर्कलको एरिया के हुन्छ त? पाई आर स्क्वायर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है।
यति हुन्छ। सर्कलको सर्कम्फेरेन्स के हुन्छ 2πr हुन्छ। यदि r भनेको वृत्तको अर्धव्यास हो भने यो वृत्तको परिधि भनेको 2πr हुन्छ। त्यस्तै गरी वृत्तको अर्धव्यास r हो भने यसको क्षेत्रफल के हुन्छ πr² हुन्छ। अब यति भइसके पछाडि हामी सर्कुलर मेजरतिर प्रवेश गर्छौं। यो कुरा सबैलाई थाहा भएकै कुरा हो। एउटा गोलो पार सर्कम्फेरेन्स र एरिया लेख अगाडि बढ्नु है। यसमा सर्वप्रथम हामीले के बुझौं भन्दाखेरि 1 रेडियन एंगललाई डिफाइन गरौँ। 1 रेडियन एंगल भनेको के हो? 1 रेडियन एंगल भनेको के हो यो कुरा पत्ता लगाउनु। त 1 रेडियन एंगल भनेको के हो त भन्दाखेरि वृत्तमा अर्धव्यास हुन्छ। यो अर्धव्यासको लम्बाई बराबरको चापले है, यो अर्धव्यास जति लामो छ यो वक्ररेखा पनि त्यति नै लामो छ हैन। अर्धव्यास बराबरको चापले केन्द्रमा बनाउने कोणलाई हामी के भन्छौं 1 रेडियन एंगल भन्छौं है। यो अर्धव्यास बराबरको चापले केन्द्रमा बनाउने कोणलाई हामी के भन्छौं 1 रेडियन एंगल भन्छौं। यहाँनिर लेखौं वृत्तको अर्धव्यास बराबरको चापले केन्द्रमा परिवेष्टित गर्ने कोणलाई 1 रेडियन एंगल भनिन्छ। एकैछिन है सार्दै गर त। भइसक्यो। 1 रेडियन एंगल भनेको के रहेछ त वृत्तको अर्धव्यास बराबरको चापले केन्द्रमा परिवेष्टित गर्ने कोण रहेछ है। 1 रेडियन भनेको के हो वृत्त, कुनै पनि वृत्तमा हामीले 1 रेडियन एंगल बनाउनु पर्यो भने यो अर्धव्यास बराबरको चाप यो लम्बाई पनि के हुन पर्यो योसँग बराबर हुन पर्यो। अनि यो यहाँनेर बन्ने एंगल भनेको 1 रेडियन एंगल है। अब यहाँ हेर्नु त यो पुरै होल वृत्तमा टोटल एंगल कति हुन्छ 360 डिग्री हुन्छ। अथवा त्यो भनेको के हो त 2π रेडियन हो हैन। 2π रेडियन को एंगल बन्ने हो। एकैछिन है एकैछिन। है वृत्तको अर्धव्यास बराबरको चापले केन्द्रमा परिवेष्टित गर्ने कोणलाई 1 रेडियन एंगल भनिन्छ। अब
वृत्त होल कम्प्लिट सर्कल भइदिया भए केन्द्रमा परिवेष्टित हुने कोण कति हुन्थ्यो? कति हुन्थ्यो? 2 पाई आर हुन्थ्यो, के अरे सरी 2 पाई रेडियन हुन्थ्यो हो। र त्यति बेला चापको लम्बाइ कति हुन्थ्यो? 2 पाई आर हुन्थ्यो हो। यहाँ हेर त, जस्तो यहाँनिर के हेरौँ भने एकैछिन है त, केन्द्रमा बन्ने कोण, केन्द्रमा बन्ने कोण 1 रेडियन हुँदा चापको लम्बाइ कति छ? चापको लम्बाइ कति छ? आर छ हो। यहाँ हेर त, किनभने यो परिभाषा नै हो नि। केन्द्रमा बन्ने कोण 1 रेडियन हुँदा चापको लम्बाइ कति छ? आर छ है। केन्द्रमा बन्ने कोण यदि 2 पाई रेडियन भयो भने चापको लम्बाइ कति हुन पर्यो? आर इन्टु 2 पाई हुन पर्यो कि पर्न? त्यो भनेको के हो त? 2 पाई आर हो। र यो भनेको के हो? कम्प्लिट सर्कलको के हो त? पेरिमिटर अथवा सर्कमफेरेन्स हो नि 2 पाई आर भनेको है। त यो 1 रेडियन कोणको परिभाषा अनुसारको हामीले हेर्ने हो भने पनि वृत्तको परिधि कति देखिन्छ त? 2 पाई आर भन्ने देखिन्छ। ठिक छ, यहाँनिर कुरा बुझ्यो? त्यस्तै गरी अब यहाँनिर हेरौँ। अब यो चापको लम्बाइ अर्धव्याससँग बराबर हुँदा त केन्द्रमा बन्ने कोण 1 रेडियन रहेछ भने चापको लम्बाइ अरू नै कुनै भयो, चापको लम्बाइ फरक पर्यो भने केन्द्रमा बन्ने कोण कति आउँछ होला त? त्यो कुरा हामी हेर्छौँ नेक्स्ट गरेर। यो अर्धव्यास भयो, मानिलिउँ चापको लम्बाइ आर नभएर यल छ। यल लम्बाइको चापले केन्द्रमा बनाउने कोण थीटा रेडियन छ मानौँ। ठिक छ। अब यहाँनिर हेरौँ त, यहाँनिर हामीले अघि के देख्यौँ त भन्दाखेरि चापको लम्बाइ आर हुँदा, चापको लम्बाइ आर हुँदा केन्द्रमा बन्ने कोण कति थियो? 1 रेडियन थियो। ओके न। चापको लम्बाइ अर्धव्याससँग बराबर हुँदा केन्द्रमा परिवेष्टित हुने कोणलाई हामी के भन्थ्यौँ? 1 रेडियन भन्थ्यौँ। त्यसो हो भने चापको लम्बाइ 1 इकाइ भयो भने केन्द्रमा बन्ने कोण कति हुन पर्यो? 1/r रेडियन बन्न पर्यो हो। त्यस्तै गरी चापको लम्बाइ यल भयो भने केन्द्रमा बन्ने कोण यो थीटा केसँग बराबर हुन पर्यो त? 1/r इन्टु यल रेडियनसँग बराबर हुन पर्यो। ऐकिक नियम लगाउँदैछु है मैले, युनिटरी मेथड। चापको लम्बाइ आर हुँदा केन्द्रमा बन्ने कोण 1 रेडियन, चापको लम्बाइ 1 हुँदा केन्द्रमा बन्ने कोण 1/r, चापको लम्बाइ यल हुँदा केन्द्रमा बन्ने कोण यल/r। यसको अर्थ यो थीटा भन्नु र यो यल/r भन्नु एउटै देखियो। त्यसैलाई हामी के भन्छौँ? थीटा बराबर यल/r भन्छौँ, जहाँ थीटा केमा हुन पर्यो? थीटा रेडियनमा हुनु पर्यो। ठिक छ। थीटा बराबर यल/r, यो कुरा तिमीहरूले सुनेका थियौ होला। पहिला पनि हामीले यो थीटा इक्वल टु यल/r लाई प्रयोग गरेका थियौँ। अहिले बुझ्यौ होला यो थीटा इक्वल टु यल/r भनेको के हो। थीटा भनेको केन्द्रमा परिवेष्टित हुने कोण हो, यल भनेको चापको लम्बाइ हो, आर भनेको वृत्तको अर्धव्यास हो। यदि यल लम्बाइको चापले केन्द्रमा बनाउने कोण थीटा छ भने थीटा बराबर यल/r हुन्छ। यो पनि के हो त? एउटा आइडेन्टिटी नै हो, थीटाको फर्मुला नै हो, थीटा इक्वल टु यल/r। अब यदि तिमीलाई प्रश्नहरू दियो भने त्यो प्रश्न अनुसारको चाहिँ तिमीले हल गर्न सक्छौ। जस्तो एउटा मैले प्रश्न भन्छु है त, कुनै वृत्तको
अर्धव्यास कुनै वृत्तको अर्धव्यास 10 मिटर रहेछ। सो वृत्तमा 5 पाई मिटर लम्बाइको चापले केन्द्रमा कति कोण बनाउला? यो प्रश्न भयो। कुनै वृत्तको अर्धव्यास, यसलाई समाधान गरौँ है त। कुनै वृत्तको अर्धव्यास r बराबर कति रहेछ त? 10 मिटर रहेछ। वृत्तमा 5 पाई मिटर लम्बाइको चापले, चापको लम्बाइ कति छ? l बराबर 5 पाई मिटर रहेछ हैन। अब केन्द्रमा कति कोण बनाउला? थीटा बराबर कति भनेर सोध्यो। हामीलाई थाहा छ थीटा बराबर l अपन r हो हैन। l भनेको 5 पाई तल 10 हो भनेको 5 दुना 10 पाई अपन 2 रेडियन, यति एंगल बनाउने भयो। अब यसलाई तिमीलाई डिग्री अथवा ग्रेडमा चाहिँ आन्सर अप्सन छ भने पाई अपन 2 रेडियन भनेको के हो त? 90 डिग्री हो अथवा 100 ग्रेड पनि हो हैन। आन्सर अप्सनमा चाहिँ 90 डिग्री अथवा 100 ग्रेड अथवा पाई अपन 2 रेडियन छ भने माथिका सबै भन्न पर्ला हैन। प्रश्नमा के दिएको छ त्यो अनुसारले हामीले के गर्नु पर्यो त? निर्क्युल गर्न पर्यो। के सोधेको छ, के निकाल्नु पर्ने छ। यसरी चाहिँ हामीले थीटा इक्वल टु l अपन r वाला फर्मुलालाई युज गरेर धेरैवटा प्रश्नहरूको समाधान गर्न सक्छौं है। त यो विषयमा पनि हामी भोलिको क्लासमा चाहिँ अझ डिटेलमा 2-4 वटा क्वेशनहरू हामी हेर्ने छौं। यो तिमीहरूले सम्झन चाहिँ के पर्यो त? थीटा इक्वल टु l अपन r चाहिँ सम्झनु पर्यो। यो कहाँबाट आयो भनेर भोलि नसोध्नु। थीटा इक्वल टु l अपन r कहाँबाट आयो पहिला त्यो भनिदिनुस् भनेर भोलि नसोध्नु। भोलि सिधै हामी थीटा इक्वल टु l अपन r बाट विभिन्न प्रब्लमहरुको सल्भ गर्छौं। ठीक छ? ठीक छ? आजलाई मैले यति नै